V1:V2 कति हुन्थ्यो अरे भन त सिरिजमा V1:V2 कति हुन्थ्यो एउटा फर्मुला लेखेर छोडेको थियौँ नि हामीले हैन लेखा छ नि है भोल्टेज डिभाइडर र करेन्ट डिभाइडरको फर्मुला नोटमा एकचोटि हेर त कि छैन ए भनेपछि हामीले चाहिँ जस्ट सिरिज र प्यारललमा यस्तो यस्तो हुन्छ भनेर भोल्टेज डिभाइडर र करेन्ट डिभाइडर चाहिँ लेख्यौँ हैन नाम त लेख्यौँ नि यो भोल्टेज डिभाइडर हो यो करेन्ट डिभाइडर हो भनेर ल ठीक छ ल त्यसो भए हेर है सुरुमा स्टार्ट त्यहीबाट गरौँ सो सिरिज सर्किट्स आर भोल्टेज डिभाइडर सर्किट हैन सिरिज के त भोल्टेज डिभाइडर हैन भोल्टेज डिभाइडर हो भोल्टेज डिभाइडरको फर्मुला के हुन्छ V1:V2 इक्वल टु के त R1:R2 हामी यो फर्मेटमा अगाडि बढ्छौँ हैन फर्मुला याद गर्नु पर्दैन अल्टिमेट जिस्ट के हुन्छ जस्तो सिरिजमा चाहिँ V1/V2 इक्वल टु IR1/IR2 लेखिन्छ नि त अनि सेम करेन्ट भएको भएर I क्यान्सल भइहाल्छ हैन सो V1/V2 इक्वल टु के आउँछ त R1/R2 आउँछ ठीक छ हैन त्यसै गरी प्यारललमा चाहिँ के हुन्छ त प्यारलल करेन्ट डिभाइडर फर्मुला हो नि त प्यारललमा तिम्रो I1:I2 चाहिँ जस्तो I1/I2 के लेख्न सकिन्छ I1 भनेको V/R1 अनि I2 भनेको V/R2 किनभने प्यारललमा भोल्टेज सेम हुन्छ हैन अनि V क्यान्सल भएर I1/I2 चाहिँ कति आउँदो रहेछ त R2/R1 हैन तर यो R2/R1 आउँदाखेरि रिभर्स रेशियो आइराछ नि त अनि तीनवटा रेजिस्टेन्स दियो भने त्यही चीजलाई फेरि R3:R2:R1 लेख्न मिल्दैन हैन त्यही भएर सिम्पल कसरी याद गर्ने त प्यारलल भनेको के त प्यारलल भनेको करेन्ट डिभाइडर सर्किट हैन जसमा चाहिँ I1:I2 भनेको के त C1:C2 है किन यो C1 को R2 तिमीहरुले यसैलाई हैन I1:I2 इक्वल टु R2:R1 पनि लेख्न सक्छौ तर R2:R1 लेख्दाखेरि तीनवटा रेजिस्टेन्स दियो भने फेरि R3:R2:R1 भन्ने मिल्दैन इन्भर्समा दैट्स व्हाइ हामीले डाइरेक्ट रिलेसन बनाएको यहाँ C के हो त C भनेको कन्डक्टेन्स रेसिप्रोकल अफ रेजिस्टेन्स हैन तिमीहरुले यो डाइरेक्ट रिलेसन बनाएर रेशियो याद गर्यो भने जतिवटा दिए पनि ठ्याक्कै त्यसमा चाहिँ फर्मुला एडजस्ट गर्न मिल्छ कि कुरो क्लियर भयो यो दुईटा फर्मुला तिमीले गर्न सक्छौ नि हैन रेशियोमा बाड्न सकिन्छ नि है मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर है मैले सोधेको बेला चाहिँ तिमीहरु रेस्पोन्स गर सो यो दुईवटा फर्मुला केही गाह्रो छैन हैन याद गर्न सकिन्छ नि सिरिजमा अब समरी भन्दाखेरि कसरी भन्ने त सिरिजमा भोल्टेज चाहिँ रेजिस्टेन्सको रेशियोमा डिभाइड हुन्छ हैन प्यारललमा करेन्ट चाहिँ के हुन्छ त कन्डक्टेन्सको रेशियोमा डिभाइड हुन्छ यति कुरा याद गर्ने यति याद गरेपछि भइहाल्छ अनि हामीले इक्विभ्यालेन्ट रेजिस्टेन्स त तिमीहरुलाई लेखाइसकेको छु नि मैले पहिला इक्विभ्यालेन्ट रेजिस्टेन्सको लागि त केही प्रब्लम छ र सिरिजमा R1+R2 प्यारललमा R1R2/R1+R2 भनेर सायद तिमीहरुलाई मैले फर्मुला नि लेखेको छु होला इक्विभ्यालेन्ट रेजिस्टेन्स हैन सिम्पल सिरिजमा R इक्विभ्यालेन्ट कति हुन्छ R1+R2 प्यारललमा R इक्विभ्यालेन्ट कति हुन्छ R1+R2 हैन त R1+R2 भनेको मतलब दुईवटाको रेजिस्टेन्सको फर्मुला याद गरे पुगिहाल्छ किनभने हामीलाई तीनवटा रेजिस्टेन्स प्यारललमा दिएर इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ भनेर सोध्यो भने पनि तीनवटाको एकैचोटी फर्मुला लेख्नु पर्दैन पहिला दुईवटाको प्यारलल गरेर एउटा निकाल्ने अनि त्यो आएको रेजिस्टेन्स फेरि अर्कोसँग प्यारलल गरेर एन्सर निकाल्न सकिन्छ सो यहाँसम्म फर्मुलाको बेसिस हो है इन द मेन टाइम तिमीहरुलाई ओम्स ल थाहा छँदैछ V इक्वल टु IR हामीले बारम्बार जहाँ चाहिन्छ त्यहाँ युज गरिहाल्छौँ हैन तर ओम्स ल मात्रै नभएर अलिअलि तिमीहरुलाई पावर एनर्जीको फर्मुलाहरु पनि चाहिन्छ नि त सो त्यो अब सबै कुराहरु फर्मुला लेख्नु भन्दा पनि अलिकति क्वेशन लेखेर प्र्याक्टिस गर्दै अगाडि बढ्दै जाऊ अनि बीचमा चाहिने फर्मुलाहरु त्यही इन्कर्पोरेट गरौँ है यहाँसम्म ठीक छ भन त यहाँसम्म ठीक छ पहिला मलाई रेस्पोन्स गर तिमीहरुको स्टुडेन्ट अझै आउने क्रम छ मैले तिमीहरु अलिकति स्लो गरिरहेको छु है अझै 2 मिनेट जस्तो अलि स्लो गर्छु अनि 7:10 भइसकेपछि हामी एकदम फुल फ्लेजमा गइहाल्छौँ है सो 2 मिनेट अझै तिमीहरुलाई मैले फेरि एउटा इन्फर्मेसन दिन चाहे है अब काठमाडौँ बसेर पढिरहेको छु भने ठिकै छ भ्याली भन्दा बाहिर छौ भने आईओईमा पास्ट क्वेशनहरु धेरै रिपिट हुन्छ प्रत्येक वर्ष केही क्वेशन एडिसन पनि गर्छ त्यहाँ हैन नयाँ क्वेशन केही एड गर्छ तर पोहोर सालको सबै क्वेशन त्यो फालेर त्यो सफ्टवेयर हटाएर अनि फेरि नयाँ सफ्टवेयर युज गरेर चाहिँ तिम्रो नयाँ क्वेशन लिने भन्ने हुन्छ है जस्तो मैले पास्ट ट्रेन्डहरु हेर्दा इंग्लिशको प्यासेज पनि रिपिट भएको पाएको छु त्यही भएर तिमीहरुले चाहिँ ईपीसीएम भन्ने जुन मेरो आईओई इन्ट्रान्स एक्सिलरेटर एन्ड ईपीसीएम भन्ने 5th एडिसनको बुक छ नि त्यो बुक चाहिँ वास्तवमा नहेरिकिन गयो भने धेरै घाटा हुन्छ है त्यो कुरा सिनियरलाई पनि सोध किनभने आईओईमा पास्ट क्वेशन रिपिट हुने भएको कारणले गर्दा तिमीले त्यो बुक पढिरहेको छैनौ अर्को स्टुडेन्टले कसैले त्यो बुक पढिरहेछ भने त्यो अलिअलि रिपिट भएको क्वेशन चाहिँ उले के गर्छ निकै छिटो एटेम्प्ट गर्छ हैन देखेको क्वेशन भएर त्यसले गर्दाखेरि के हुन्छ तिम्रो नदेखेको क्वेशनलाई अलि बढी टाइम दिन पाउँछ उले छिटो सल्भ गरेर तर तिमीले पास्ट क्वेशनै नहेरिकिन गयो भने अब त्यो रिपिट भएको क्वेशन पनि थाहा पाइदैन अनि आफ्नो टाइम बढी वेस्ट हुन्छ अल्टिमेटली त्यो बुक नहेर्ने भन्दा बुक हेर्नेले चाहिँ राम्रो गरिरहेको हुन्छ प्रत्येक वर्ष प्यासेज पनि रिपिट भइरहेको कन्डिसन छ है
आइओए इन्ट्रान्स एक्सिलरेटर एन्ड इपिसिएम भन्ने छ। इएपिसिएम भन्ने मेरो पहिलाको बुक थियो 4th एडिसन। एप्टिच्युड हटिसकिसकेपछि चाहिँ अहिले चाहिँ इपिसिएम भनेर 5th एडिसन आएको छ है। सो भ्यालीभित्र त सजिलो छ, म इन्फर्मेसन मात्रै है 7-10 पछि म कोर्समा गइहाल्छु। काठमाडौँमा किन्नलाई चाहिँ पिए अगाडिको स्टेसनरी अनि त्यस पछाडि माइती घरको लुम्बिनी बुक सप, त्रिशक्ति बुक सप र भोटाइटीको हेरिटेजमा मात्र पाउँछ, अन्त पाउँदैन। भ्याली बाहिर पढ्नलाई चाहिँ तिमीहरूलाई चाहिन्छ भने मेरो पेज इन्ट्रान्स फिजिक्स एन्ड इपिसिएम भन्ने पेज लेखेको थिएँ नि मैले फर्स्ट डेमा होइन। यो पेज यसो हेर त, इन्ट्रान्स फिजिक्स एन्ड इपिसिएम भन्ने एउटा पेज छ। तिमीहरूले यहाँ मलाई मेसेज गर्न सक्छौ। तर भ्याली बाहिर चाहिनेको केसमा तिमीहरूले गाडी भाडा चाहिँ आफै बियर गर्नुपर्ने हुन्छ है। बुकको प्राइसमा प्लस तिम्रो भेहिकलको प्राइस पनि एड हुन्छ, किनभने गाडीमा पठाउँदाखेरि 200-300 लिइहाल्छ। त्यो 200-300 रुपियाँ तिमीले आफूले तिर्ने मेन्टालिटी बनाएर मात्रै मलाई मेसेज गर। भ्यालीभित्र त तिमीहरूले पाइहाल्छौ। ल यति भन्दै अब मैले चाहिँ फटाफट न्युमेरिकल स्टार्ट गरेँ है। किनभने यहाँ कस्तो हुन्छ नि, यो वर्ष काठमाडौँमा प्रिपरेसन भएन नि त, अनि त्यसपछि लास्ट इयर कस्तो हुन्छ भने सबै पिएमा आएर प्रिपेयर गर्दाखेरि तिम्रो अलमोस्ट सबै स्टुडेन्टले मेरो बुक हेर्थ्यो क्या, पास्ट क्वेसन हेरेर जान्थ्यो। अनि धेरै जसो सिफ्टमा रिपिट पनि हुन्छ नि त क्वेसनहरू, कुनै सिफ्टमा त आधाभन्दा बढी क्वेसनहरू परेको रेकर्ड पनि छ क्या पछाडि बुकहरूबाट। अनि अब अहिले तिमीहरू काठमाडौँ नआउँदाखेरि कतिलाई बुकै थाहा छैन, बुकको बारेमै थाहा छैन, कतिलाई पास्ट क्वेसन कुनमा हुन्छ भन्ने पनि थाहा छैन होइन। सो त्यो कुरा चाहिँ एकदम ख्याल गर्नु, सिनियरहरूसँग पनि बुझ्नु। मैले तिमीहरूलाई मेरो किताब भएर मात्रै पनि गफ लगाएको होइन, यसो सिनियरलाई सोध्यो भने पनि तिमीहरूले थाहा पाइहाल्छौ कि कुन बुक लास्ट आवरमा हेर्दा ठिक हुन्छ भनेर सोद्धाखेरि म्याक्सिमम् सिनियरले रिफर पनि गरिरहेको हुन्छ होइन। सो अब त्यो कुरा ख्याल गर्नु है, त्यो इन्फर्मेसनको रूपमा मात्रै। ल अब 10 भइसक्यो। सो मैले चाहिँ अब चाहिँ क्वेसन स्टार्ट गरेँ है। अब यसमा हामी अल्झिने काम नगर्नु। सो अब हेर त, सिरिज र प्यारललको यो लेखिसकेपछि हामी भट्टाभट सर्किट पनि गर्छौँ, क्वेसन पनि गर्छौँ है। भनेको मतलब ल्याङ्ग्वेज बेस्ड क्वेसन पनि गर्छौँ। यो चाहिँ पेजको नाम हो, पेजको नाम तिमीहरूलाई काम लाग्छ है, टिपिराख्दा हुन्छ। तिमीहरू त्यहाँ मेसेज गर्दा हुन्छ मलाई। क्वेसन ब्याङ्कहरू भनेको पिएको विकली टेस्टको कलेक्सन हो है, पास्ट क्वेसनको कलेक्सन होइन पिएको। त्यही भएर अब त्यो विकली टेस्टको क्वेसन तिमीहरूलाई कस्तो लाग्छ, यहाँ डिफिकल्ट हुन्छ, पास्ट क्वेसन हुँदैन, त्यो चाहिँ प्र्याक्टिसको लागि बनाएको हो कि। सो क्वेसन लेख त एउटा। यसमा जस्तो एउटा सिम्पल सर्किट दिएँ मैले है, यो सर्किट हेर है। हामी एकदम बेसिक सर्किटबाट स्टार्ट गर्छौँ। त्यसपछि गएर यहाँ मैले 10 भोल्ट एप्लाई गरेँ अनि क्वेसन के सोधेँ, द भोल्टेज ड्रप्ड अन 6 ओम रेसिस्टर अफ गिवन सर्किट इज। हेर है, पास्ट क्वेसन पनि म तिमीहरूलाई बिस्तारै गराउँदै गइहाल्छु, तर कस्तो क्वेसन आइएमा आइरहेछ भन्ने ट्रेन्डबाट चाहिँ तिमीहरूलाई सिकाउँदै जान्छु। सो यो एउटा क्वेसन छ, यो क्वेसनको चाहिँ 6 ओम रेसिस्टरमा कति भोल्टेज ड्रप हुन्छ भनेर सोधेको छ। सो 2 भोल्ट, 4 भोल्ट, 5 भोल्ट, 6 भोल्ट। सो यसमा चाहिँ 6 ओममा भोल्टेज ड्रप कति हुन्छ। अब इलेक्ट्रिक सर्किट सल्भ गर्ने टेक्निक के हो त, तिमीले इलेक्ट्रिक सर्किट सल्भ गर्दा जहिले पनि बक्सको पर्सपेक्टिभबाट सोच है। बक्सको पर्सपेक्टिभ भनेको मैले तिमीहरूलाई यहाँ देखाएँ भने तिमीहरूले बुझिहाल्छौ। कस्तो भने कुनै पनि क्वेसन दिइसके पछाडि नि त्यो क्वेसनको सबै इलिमेन्टलाई चाहिँ के गर भने एकैचोटि सुरुमै हेर क्या। जस्तो यो सर्किटमा वास्तवमा भन्यो भने 2टा बक्स छ। हेर है, म तिमीलाई बक्सको कन्सेप्टबाट सिकाउँछु है। बक्सको कन्सेप्ट भनेको आफैलाई सल्भ गर्न सजिलो बनाउने मात्रै हो। 2वटा बक्स होइन, किनभने यो 2वटा बक्सलाई हेऱ्यो भने प्रायः जस्तो तिमीले इलिमेन्ट जहिले पनि अन्तिममा 2वटामा पुऱ्याउनु पर्छ, कि 2वटा सिरिजमा जान्छ कि 2वटा प्यारललमा जान्छ होइन। मलाई एउटा कुरा भन त, यो 2वटा बक्स केमा छ, सिरिज कि प्यारलल? कमेन्ट सेक्सनमा कमेन्ट गर है। यो 2वटा बक्स केमा छ, सिरिज कि प्यारलल? त्यति भन, एन्सर नभन है, एन्सर नभन प्लिज। एन्सर भन्ने होइन, एन्सर आफूले निकाल्ने राख्ने, तिमीहरूले यहाँ बुझ्नु पर्यो। सो हेर है, यो 2टा बक्स सिरिजमा छ, यसमा कुनै कन्फ्युजन छैन। त्यही भएर तिमीहरूले बक्स बनाइसकेपछि बक्सको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न के जहिले पनि। जस्तो यो बक्सको त एउटा मात्रै छ नि त, यो बक्सको एउटा मात्रै छ, त्यही भएर 3 नै भयो होइन। तर यो बक्समा 6 र 3 केमा छ, सिरिज कि प्यारलल? अब कमेन्ट गर त, यो बक्समा 6 र 3 केमा छ, सिरिज कि प्यारलल? सर्टकटमा पी लेख्दा पनि हुन्छ कि, कमेन्टमा पी लेखेपछि मैले बुझिहाल्छु प्यारललमा छ भनेपछि। हेर त, यो 2वटाको फेरि इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ, 6 × 3/6 + 3 गरेर कति त 2 ओम होइन। भनेपछि वास्तवमा यो सर्किट भनेको 3 ओम र 2 ओमको के रहेछ, लेख त कमेन्टमा। यो सर्किट भनेको 3 ओम र 2 ओमको के रहेछ, सिरिज कि प्यारलल? सिरिज रहेछ होइन, किनभने बक्सको पर्सपेक्टिभबाट हेर्ने बित्तिकै हेर त, यो त 3 ओम र 2 ओमको सिरिज रहेछ। अनि सिरिजमा हुने बित्तिकै हामीलाई के थाहा हुन्छ, यहाँको भोल्टेजलाई V1 अनि यो बक्सको भोल्टेजलाई V2 भनेर मान्यो भने त V1:V2 भनेको त 3:2 हुनु पर्यो नि त, 3:2। अघि भर्खर हामीले V1:V2 कति हुन्छ भनेर लेखेको, R1:R2। बुझिरहेछौ होइन?
V1:V2 कति हुनु पर्यो 3:2 हुनु पर्यो क्लियर छैन यहाँसम्म भनेपछि अब तिमीले यो 10 भोल्टलाई 3:2 मा डिभाइड गर्दा 6 भोल्ट र कति आउँछ 4 भोल्ट आउँछ भनेपछि V1 कति रहेछ 6 भोल्ट रहेछ V2 कति रहेछ 4 भोल्ट रहेछ हैन तर अल्टिमेटली हेर त पछाडीको बक्समा त 6 र 3 प्यारललमा छ नि त सो पछाडीको बक्समा ड्रप हुने भोल्टेज 4 भोल्ट छ तर पछाडीको बक्समा 6 र 3 प्यारललमा छ र हामीलाई के थाहा छ भने प्यारललमा जहिले पनि भोल्टेज के हुन्छ सेम हुन्छ द्याट्स वाइ पछाडीको बक्सको 6 मा र 3 मा दुवैमा के हुन्छ 4 भोल्ट नै ड्रप हुन्छ पछाडीको हैन द्याट्स वाइ हामीलाई चाहिएको आन्सर कति भयो त 4 भोल्ट भयो क्लियर छ बुझ्यो कि बुझेन हेर है रेशियोबाट गर्ने बानी लायो भने निकै फास्ट आन्सर आउँछ तिमी इक्विभ्यालेन्ट रेजिस्टेन्स टोटल निकाल्ने अनि त्यस पछाडि गएर करेन्ट निकाल्ने अनि फेरि करेन्ट डिभाइड गर्ने अनि करेन्ट डिभाइड गरेर फेरि भोल्टेज ड्रप ओम्स लगाएर निकाल्छु भन्यो भने तिमीहरूको एन्सर त आइरा हुन्छ तर तिमीहरूको चाहिँ टाइम धेरै वेस्ट हुन्छ है यो कुरा चाहिँ तिमीहरूले ख्याल गर्नु पर्यो सिम्पल छ अगाडिको बक्समा 3 मात्र छ त्यही भएर 3 लेखेको पछाडिको बक्समा 6 र 3 प्यारललमा छ त्यही भएर मैले 6 र 3 को इक्विभ्यालेन्ट रेजिस्टेन्स निकालेको त्यो गर्दा कति आयो 2 आयो हैन त्यसपछि गएर हेर त 6 र 3 प्यारललमा राखेर 2 आइसकेपछि अब यो सर्किटलाई कसरी भिजुअलाइज गरियो भने यो त वास्तवमा 3 ओम र 2 ओमको सिरिज रहेछ हैन र 3 र 2 सिरिजमा भएको कारणले गर्दा 3 र 2 मा ड्रप हुने भोल्टेजको रेशियो 3:2 हुन्छ भनेपछि सोर्सको भोल्टेज जुन 10 भोल्ट छ यो 10 भोल्टलाई हामीले के गर्यौं त 3:2 मा डिभाइड गर्यौं हैन 3:2 मा डिभाइड गर्दा यो त आउनु पर्यो है 3 र 2 भनेको 5 हो नि त 10 लाई 5 वटा इक्वल पार्टमा बाँड्दा एउटा पार्ट भनेको 2 हुन्छ भनेपछि 3 वटा पार्ट भनेको 6 हुन्छ 2 वटा पार्ट भनेको 4 हुन्छ त्यही भएर 6 भोल्ट र 4 भोल्ट आयो भन्नुको मतलब यो अगाडिको बक्समा 6 भोल्ट ड्रप हुन्छ पछाडिको बक्समा 4 भोल्ट ड्रप हुन्छ हैन तर हामीलाई त क्वेशनले यो 6 ओममा सोधेको छ नि त अनि 6 ओम त पछाडिको बक्समा छ फर्चुनेटली यहाँ के भइराछ भने हेर त यो 6 र 3 त प्यारललमा छ नि त 6 र 3 प्यारललमा छ प्यारललमा त भोल्टेज ड्रप सेम हुन्छ अनि पछाडिको बक्समा 4 भोल्ट ड्रप भइराछ भन्नुको मिनिङ यो 6 मा पनि 4 भोल्ट हो यो 3 मा पनि 4 भोल्ट हो सो हामीलाई सोधेको भोल्टेज ड्रप के हो त 6 को सोधेको द्याट्स वाइ हाम्रो आन्सर चाहिँ 4 भोल्ट बुझ्यो हैन क्लियर छ क्लियर छ है यो एउटै क्वेशनमा धेरै डुबेर पनि काम छैन तिमीहरूले सर र यसो हेरेपछि बुझिहालिन्छ के करेन्ट भोल्टेज निकालेर ओम्स ल लगाएर इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्दा गर्छु भन्यो भने द्याट इज अल्सो वान अफ द मेथड्स बट यु हेभ टु नो द्याट यु हेभ टु युज भेरी सर्टेस्ट मेथड इन इन्ट्रान्स हैन नत्र भने तिमीले क्वेशन नै गर्न सक्दैनौ अनि त्यसपछि के गर्छौ त्यो लामो तरिकाले गर्यो भने त तिमीले त्यो एन्सर निकाल्ने बेलासम्म अरू छिटो तरिकाले गर्ने साथीहरू 3-4 वटा क्वेशन सकिसकेको हुन्छ त्यसको अल्टिमेट इम्प्याक्ट कहाँ पर्छ भने टोटल क्वेशन सक्ने क्रममा हैन टोटल क्वेशन भ्याइएन भने त आइओमा नाम निस्किने चान्स एकदम कम छ नि त पास मात्र भइन्छ सो सबैको अल्टिमेट गोल भनेको एटलिस्ट सरकारी क्याम्पस त हुनु पर्यो नि त एटलिस्ट म 2022 चाहिँ र्याङ्क भित्र ल्याउँछु केही नभए पनि 5 वटा मध्ये एउटा सरकारी क्याम्पसमा पैसा तिरेर भए पनि पढ्छु भन्ने एम त हुनु पर्यो नि त हैन त्यसको लागि तिमीले पक्कै पनि के हुनुपर्छ फास्ट चाहिँ तिमीले पढ्नै पर्छ है ल 10 लाई 3:2 मा डिभाइड गरेको बुझेन शान्तिराम निरौला भनेछ यो त तिमीले आफै गर्नुपर्छ है यो तिमीले आफै गर्नुपर्छ 10 लाई 3:2 मा डिभाइड गर्न तिमीलाई आएन भने तिमी 12 म्याथ्स कसरी पढ्यौ आफैलाई क्वेशन गर तिमीले 10 केजी राइसलाई 3:2 मा डिभाइड गर्नु भन्ने कति क्लासमा पढेको कमेन्ट गर त ल तिमीहरूले आउँदैन क्वेशन 10 केजी राइसलाई चाहिँ 3:2 मा डिभाइड गर्नु भन्ने क्वेशन आउँथ्यो हैन 2:3 कि 3:2 कति क्लासमा आउँथ्यो कति क्लासमा पढेको हेर त क्लास 4 5 6 मा पढेको त्यो रेशियोमा डिभाइड गर्न आइराछ भने आइराछन भने तिमीलाई गाह्रो भयो 3:2 भनेपछि टोटल कतिवटा पार्ट भयो 3 वटा र 2 वटा पार्ट गरेर कतिवटा 5 वटा पार्ट भयो है तिम्रो टोटल क्वान्टिटी कति छ 10 भोल्ट छ 10 भोल्ट छ अनि टोटल 5 वटा पार्ट छ भनेपछि एउटा पार्ट कति हुन्छ भन्नु त जसले बुझेको थिएन त्यसैले भन्नु त तिमीसँग टोटल 10 भोल्ट छ तर 3:2 बाट टोटल 5 वटा पार्ट आउँछ 5 वटा पार्ट्स आइराछ भनेपछि त्यो 10 भोल्टलाई 5 वटा पार्ट्समा डिभाइड गर्दा एउटा पार्ट कति हुन्छ रेशियो गर्ने त्यसरी नै हो नि त रेशियोमा बाड्ने एउटा पार्ट कति हुन्छ 10 डिभाइड बाइ 5 हुन्छ भनेको 2 हुन्छ तर हामीलाई एउटा पार्ट नचाहिएर 3 वटा पार्ट र 2 वटा पार्ट चाहिएको छैन एउटा पार्ट 2 हुन्छ भने 3 वटा पार्ट 6 हुन्छ 2 वटा पार्ट 4 हुन्छ त्यसरी रेशियोबाट निकालेको है हेर जस्तो सुजन थापा भाइले 10 डिभाइड बाइ 5 इन्टु 3 गर्दा भइहाल्यो नि भन्ने छ भेरी गुड गर्ने त्यही हो है क्वान्टिटी बाइ टोटल इन्टु त्यो रेशियोको नम्बर गर्ने हो क्या सो सकिहाल्यो त ल अगाडि बढौँ रेशियोमा डिभाइड गर्न आएको छैन भने यो त प्र्याक्टिस गर्नु पर्यो नि त कहाँ त्यसरी हुन्छ अब चाहिँ तिमीहरूलाई मैले आइओईमा 2 मार्क्समा आइसकेको क्वेसन गराइदिन्छु है सजिलो छ धेरै गाह्रो आएको छैन यसरी एउटा सर्किट दिएको छ
The heat energy dissipated by 5 ohm resistor for 5 seconds in given circuit is 4 joule, 16 joule, 16 by 5 joule, 80 joule. यो क्वेसन आइओई मा 2 मार्क्स मा आइसकेको क्वेसन हो। मैले जुन क्वेसन पनि तिमीलाई पास्ट क्वेसन आइओई क्वेसन भनेर लेखेको हुन्छ नि, त्यो क्वेसन चाहिँ ठ्याक्कै आइओई मा आएको भनेर चाहिँ नबुझ हैन, किनभने यो ठ्याक्कै यही सर्किट नै आएको, तर भ्यालु चाहिँ फरक हुन्छ है। मैले एक्ज्याक्ट भ्यालु याद गरेर तिमीलाई जे चाहिँ आइओई मा आछ त्यही घोकेर यहाँ आएर क्लासमा प्र्याक्टिस गराउँदैन, तर आएको सर्किट चाहिँ ठ्याक्कै यही हो। सेम सर्किट हो, यहाँ केही न केही भोल्टेज दिएको थियो, यहाँ केही न केही रेजिस्टेन्स दिएको थियो, अनि यो दुईवटा रेजिस्टेन्स पनि दिएको थियो, अनि यो अगाडिपट्टिको रेजिस्टरले चाहिँ सर्टेन टाइममा, जस्तो यहाँ 5 सेकेन्ड भनेको छ नि, सर्टेन टाइममा कति हिट एनर्जी डिसिपेट गर्छ भनेर सोधेको थियो है। सिम्पल 2 मार्क्समा आएको क्वेसन। र अल्टिमेटली हेर, अब यो क्वेसन गर्दा गर्दै हामीले एउटा कुरा के थाहा पाउनुपर्छ भने, तिमीहरूले मलाई मेरो अनुहार नदेखे पनि तिमीहरूले भनिराख है। जस्तो पावरको फर्मुला के थियो अरे, V इन्टु आई स्क्वायर आर अथवा V स्क्वायर बाई आर हैन। त्यही कुरा चाहिँ हिट एनर्जी निकाल्नु पर्यो भने पावरलाई केले मल्टिप्लाई गरिदिने अरे, टाइमले हैन। यो थियो नि त फर्मुला, यो रेफरेन्स फर्मुला तिमीहरू सबैलाई याद हुनै पर्यो। तिमीहरूले हिटिङ इफेक्ट भनेर पनि पढेर आछौ हैन, सबैलाई त्यो फर्मुला याद छ है, पावर र हिट एनर्जीको याद छ नि फर्मुला? कमेन्ट लेख त, जुनसुकै फर्मुला हैन सबै याद छ भनेपछि जुल्स हिटिङ भनेर त्यो हिटिङ इफेक्टमा तिमीहरूले पढाएको छ, जुल्स ल अफ हिटिङ भनेर ट्याक्क चाहिँ हैन पढाएको छ। सो त्यो फर्मुला अब सुरुबाटै याद गर्नु पर्यो। हिटिङ इफेक्ट हामी पछाडि पढ्छौँ, पछाडि गर्ने हो भनेर बसेर काम छैन। इनफ्याक्ट त्यो तिम्रो एउटा सर्किट दिन्छ, एउटा सर्किट दिइसकेपछि तिमीले जहाँ पढाएको छौ नि इलेक्ट्रिसिटी भरि जे पनि सोध्न सक्छ। अब फेरि हेर, यसमा पनि तिमीहरूलाई मैले बारम्बार एउटै एप्रोच सिकाउँछु। सर्किट सल्भ गर्दा जहिले पनि हेर है, सर्किट सल्भ गर्दा जहिले पनि के कुरा ख्याल गर भने, ब्याट्रीबाट टाढा रहेको रेजिस्टेन्स सुरुमा हेर्ने बानी बस ल। तिमी सुरुमै करेन्ट डिभाइड गरेर म अगाडिबाट हेर्दै जान्छु भनेर सोच्यौ भने तिम्रो बढी टाइम वेस्ट हुन्छ, तिमीलाई सिरिज प्यारलल छुट्याउन पनि गाह्रो हुन्छ। अनि सर्किटलाई सिम्प्लिफाई गर्ने भनेको चाहिँ बक्सको पर्सपेक्टिभबाट पनि हो क्या। जस्तो मैले तिमीलाई बक्सको पर्सपेक्टिभबाट सिकाउँछु, तिमीले यो सर्किटलाई हेर्ने बित्तिकै यसमा अल्टिमेटली फाइनलमा कतिवटा बक्स पायो कमेन्ट सेक्सनमा लेख त। मैले अघि गरे यस्तै गरेर गर्दाखेरि यो सर्किटलाई तिमीहरूले हेर्ने बित्तिकै यो सर्किटमा कतिवटा बक्स पायो, 2वटा। तर अघि मैले भनेको कुरा एकदम ख्याल गर है, मैले थोरै क्वेसन गराइरहेको हुन्छु तर निकै धेरै कन्सेप्ट दिइरहेको हुन्छु। तिमीहरूले राम्रोसँग सुन, राम्रोसँग सुनेर ख्याल पनि गर। मैले यहाँ इम्पोर्टेन्ट पोइन्ट तिमीहरूलाई यो सिकाउँदा के भनिसकेँ भने, एउटा सर्किटलाई सल्भ गर्नको लागि तिमीलाई गिभन सर्किट छ क्वेसनमा भने जहिले पनि ब्याट्रीबाट टाढाको रेजिस्टेन्स सुरुमा हेर, पछाडिबाट हेर्दै आउने कि अगाडिबाट करेन्ट डिभाइड गर्दै जाने भने कि पछाडिबाट हेर्दै जाने। त्यो गऱ्यो भने सर्किट सल्भिङ के हुन्छ, फास्ट हुन्छ। जस्तो यो पनि वास्तवमा हेर त, पछाडिबाट हेऱ्यो भने त यो दुईवटा रेजिस्टेन्स केमा हो, 5 र 20 केमा हो भन त, सिरिज कि प्यारलल? 5 र 20 केमा हो, सिरिज कि प्यारलल? पी भनेर लेखिसक्यो होइन, प्यारलल हो। त्यसो भए मैले के गर्न सक्छु, मैले यो 5 लाई अलिकति भित्र लेखेँ है, धेरै गजेङ गुजुङ देखिन्छ, त्यही भएर 5 भनेर भित्र लेखेँ मात्रै। भनेपछि मसँग एउटा बक्स रहेछ हेर, यो बक्समा 2वटा रेजिस्टेन्स केमा रहेछ त, प्यारललमा रहेछ। र मैले यो दुईटा रेजिस्टेन्स प्यारललमा छ भन्ने बित्तिकै मैले यो दुईटालाई प्यारललको इक्विभ्यालेन्टको फर्मुला लगाइहाल्छु है। प्यारललको इक्विभ्यालेन्टको फर्मुला के हो त, R1 R2 बाई R1 प्लस R2 होइन। 3वटा दियो भने पनि पहिला 2वटाको निकाल्ने, अनि त्यसबाट आएको फेरि अर्को एउटासँग प्रोडक्ट बाई सम गरे भइहाल्छ। जहिले पनि यही दुईटाको फर्मुला याद गरे हुन्छ। अनि अल्टिमेटली यो एउटा छ होइन, हेर त यो एउटा छ, यो एउटा छ, अनि यसको त यो 1 ओम मात्रै छ। हुनसक्छ यहाँ दुईटा रेजिस्टेन्स सिरिजमा पनि दिन सक्छ होइन। अहिले मैले 1 दिएको ठाउँमा मैले दुईटा 0.5 सिरिजमा राखेको भए तिमीले 3वटा बक्स भनेर त भन्नु भएन नि, बक्स त 2वटै हुन्थ्यो नि त। अगाडिको 2वटा सिरिजलाई एउटा बनाउँथ्यौँ हामीले। फेरि यहाँसम्म कुरो क्लियर छ? पहिला मलाई यति भन त, स्टेप बाई स्टेप बुझ्दै जानुपर्छ है। केशव पाठक भाइ प्लिज, मैले तिमीलाई मात्र होइन, मैले सबै भाइ बहिनीहरूलाई भनेको, मेरो क्लासमा यो एन्सर हो सर, यो एन्सर हो सर, यो एन्सर हो भनेर अप्सन लेख्ने कामै नगर है। संसार कहाँ पुगिसक्यो हेर, तिमीहरू ट्रेडिसनल एजुकेसन सिस्टममा छौ, आफूलाई त अपडेट गर्न कमसेकम। तिमीले यहाँ एन्सर भनेर तिमी जान्ने भने होइन क्या। एउटा एन्सर निकाल, टक्क टिक लगाएर बस, भला 2 भएर बस, मैले यहाँ भन्दै जान्छु। तिमी एन्सरको ध्यानमा लागेपछि मैले भनेको धेरै कुरा छुटाउँछौ क्या, सुन्न खोज्दैनौ। ए मैले त मिलाइहालेँ नि, यो यसले गफ हानिरहेको छ, यसो गफ किन सुन्नु पर्यो भने जस्तो कन्सेप्ट हुन्छ क्या। तर त्यहाँ त्यो भन्दा भन्दै मैले तिमीलाई धेरै टेक्निकहरू भन्ने क्रममा दिइरहेको हुन्छ। त्यही भएर एन्सर निकालिसकेको छौ भने टक्क राख, टिक लगाएर, मिलेको मिलेन भन्ने कुरा त फाइनलमा चेक भइहाल्छ होइन।
द्याट्स वाइ प्लिज मेरो क्लासमा मात्रै होइन सकेसम्म कसैको क्लासमा पनि एन्सर भन्ने माइन्ड नगर्नु क्या द्याट इज नट गुड ह्याबिट है अलिकति गुड ह्याबिट बनाएर स्मार्ट भएर बस्नु पर्यो कुरा सुन्दै टिचरले धेरै पोइन्ट भनेको हुन्छ नि त अनि जुन चाहिँ एकदम ट्रिकी पोइन्ट राम्रो पोइन्ट हुने हुन्छ त्यसलाई ट्याक क्याच गरेर लेखिहाल्ने क्या नोटमा हेर है भनेपछि हेर त अब यो सर्किट फाइनली 1 ओम र 4 ओमको केमा गयो सिरिज कि प्यारलल तिमीले भिजुअलाइज पनि गर्नुपर्छ कि जस्तो 1 भन्ने बित्तिकै 1 आयो नि त्यहाँ 1 मात्रै त्यसलाई त केही गर्नु परेन तर पछाडिको बक्सबाट नि 5 र 20 लाई प्यारलल गर्दा 4 आइसक्यो नि त्यसपछि तिमीले त्यो पछाडिको बक्सलाई हटाएर त्यहाँनिर एउटा 4 ओमको रेजिस्टेन्स राखेर सर्किटलाई भिजुअलाइज गर कि सानो सर्किट भएको त्यो सानो सर्किट भएको भिजुअलाइज गर्ने बित्तिकै तिमीले सिम्पल हेर त यो सर्किट त 1 ओम र 4 ओम सिरिजमा भएको पाउँछौ नि त अनि 1 ओम र 4 ओम सिरिजमा भएको पाउँछ भने यो 5 भोल्ट कतिको रेशियोमा डिभाइड हुन्छ अब सिरिज सर्किटमा भन त 5 भोल्ट कतिको रेशियोमा डिभाइड हुन्छ सिरिज सर्किटमा सिरिजमा V1:V2 = R1:R2 हेर त 1:4 कति सजिलो छ अब यसमा ड्रप हुनेलाई V1 मान्दिए अनि यो बक्समा ड्रप हुनेलाई मैले V2 मान्दिए भने V1:V2 त कति हुँदो रहेछ 1:4 हुँदो रहेछ ल भन त 5 भोल्टलाई 1:4 मा डिभाइड गर्यो भने कति भोल्ट आउँछ 5 भोल्टलाई 1:4 मा डिभाइड गर्यो भने कति भोल्ट आउँछ सजिलो छ हैन 1 र 4 जोड्दा 5 आउँछ भनेपछि टोटल पार्ट 5 वटा छ अनि टोटल भोल्टेज पनि 5 नै छ भने त एउटा पार्ट भनेको त 1 भोल्ट भयो नि त त्यसो भए 1 भनेको 1 भोल्ट भयो 4 भनेको 4 भोल्ट भयो हैन भनेपछि यो 1 भन्ने पार्टले 1 भोल्टलाई रिप्रेजेन्ट गर्दो रहेछ 4 भन्ने पार्टले 4 भोल्टलाई रिप्रेजेन्ट गर्दो रहेछ भनेपछि यहाँ जुन V1 मैले लेखेको छु नि यो बक्समा 1 भोल्ट ड्रप हुँदो रहेछ यो टोटल बक्स जुन छ यसमा 4 भोल्ट ड्रप हुँदो रहेछ हैन अब हेर त हिट एनर्जीको फर्मुला के हो रे V² / R * T पनि त हो नि त हामीलाई कुन रेजिस्टेन्सको सोधेको हो यो 5 ओमको हो नि त फेरि अघि जस्तो हेर त आइओमा सोधेको क्वेशन पनि अघि जस्तै छ तिम्रो 4 भोल्ट पछाडिको बक्समा ड्रप भइराछ भन्नुको मिनिङ के हो भन त ल लेख त कमेन्ट सेक्सनमा त्यो पछाडिको बक्समा 4 भोल्ट ड्रप भयो भन्नुको मिनिङ के हो पछाडिको बक्समा 4 भोल्ट ड्रप भइराछ भन्नुको मिनिङ के हो पछाडिको बक्समा त वास्तवमा 5 र 20 प्यारललमा छ नि त हैन त्यही भएर दुईवटै 5 र 20 दुईटैमा 4 भोल्ट ड्रप हुन्छ भनेको नि त किनभने प्यारललमा भोल्टेज के हुन्छ सेम हुन्छ हैन त्यसो भए त हेर त हामीलाई 5 को चाहिएको हो नि त 5 को V² कति 4 को स्क्वायर बाइ रेजिस्टेन्स 5 इन्टु टाइम त क्वेशनले दिएको हुन्छ क्वेशनले 5 सेकेन्ड भनेर दिएको छ भनेपछि एन्सर कति रहेछ 16 जुल तिमीहरुलाई बुझाउन मात्र टाइम लागेको मैले सिकाएको मेथडले त वास्तवमा तिमीले क्याल्कुलेसनै गर्नु पर्दैन यस्तो क्वेशनहरु जस्तो मैले आफैले गर्दाखेरि म कहाँ लेखेर गर्छु त म त यसो हेर्छु 5 र 20 प्यारललमा रहेछ पछाडी 4 भयो अगाडि 1:4 भनेपछि पछाडी ड्रप हुने 4 भोल्ट रहेछ 4² / 5 * 5 गरेर 16 मा झ्याप्पै टिक लगाइदिन्छु 15 सेकेन्डमा त्यही भएर तिम्रो राम्रोसँग प्र्याक्टिस पुग्यो भने इलेक्ट्रिसिटीबाट आउने क्वेशनहरुलाई क्याल्कुलेटर पनि चाहिदैन के प्र्याक्टिस चाहिँ एकदम राम्रोसँग गर्नु पर्यो क्वेशनहरु क्लियर छ फेरि पनि यसबाट दिन खोजेको मैले सजेसन के हो भने हेर अब यसको अर्को एप्रोच पनि हुन्छ नि त V² / R * T नै किन लगाउने हैन I² RT लगाए पनि त हुन्छ नि भन्ने हुन्छ नि त अनि त्यसपछि I² RT लगायो भने यसको सबभन्दा टेन्सनको पार्ट कहाँ हुन्छ हेर त पहिला तिमीले इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्यो त्यसपछि सोर्सबाट जाने करेन्ट निकाल्नु पर्यो अनि पछाडी जाने बित्तिकै त्यो सोर्सबाट गएको करेन्ट त 5 बाट जाँदैन फेरि त्यो करेन्टलाई डिभाइड गर्नु पर्यो डिभाइड गरेर 5 बाट कति करेन्ट जान्छ निकाल्नु पर्यो अनि त्यो करेन्ट निकालिसकेपछि बल्ल I² RT गर्ने हो जब दुईवटा रेजिस्टेन्स बराबर हुँदैन करेन्ट डिभाइड गर्ने काम पनि आफैमा फेरि झ्याउ लाग्दो हुन्छ हो कि हैन भन त दुईवटा रेजिस्टेन्स बराबर भएको बेला त करेन्ट ठ्याक्कै हाफ जान्छ भनेर भन्नु कस्तो सजिलो हुन्छ तर दुईवटा रेजिस्टेन्स बराबर दिएर भने त करेन्ट डिभाइड गर्ने ठाउँमा पनि रेशियो लगाउनु पर्छ द्याट्स वाइ हेर एउटा क्वेशनलाई वास्तवमा डिफरेन्ट तरिकाले सल्भ गर्न सकिन्छ तर हामीलाई जुन प्लस 2 मा इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने इन्डिभिजुअल करेन्ट निकाल्ने अनि सल्भ गर्ने भन्ने टेक्निक सिकाइराछ नि किताबहरुले त्यो टेक्निक आफैमा कस्तो छ भने प्लस 2 को क्वेशनहरुलाई वेटेज पुग्ने गरेर सिकाएको टेक्निक छ के यहाँनिर तिम्रो त्यो टेक्निकबाट तिमीले गर्यो भने चाहिँ तिमीले निकै धेरै टाइम लगाउँछ क्वेशन सल्भ गर्न जसले गर्दा तिम्रो टाइम वेस्ट हुन्छ अनि 2 घण्टामा सबै क्वेशन एटेम्प्ट गर्न सकिदैन रिजल्ट राम्रो हुँदैन है त्यही भएर सकेसम्म भोल्टेज निकालेर जान्छु भन्ने कुरा चाहिँ माइन्डमा राखिराख यो दुईटा क्वेशनको कन्क्लुजन त्यो पनि हो तिमीहरुलाई छोटो मेथड सिकाइदिएको क्लियर छ म अर्को पार्टमा अगाडि बढ्छु है अब क्लियर छ छैन त्यति कुरा लेख त कमेन्टमा सो क्लियर छ है ल अगाडि बढौँ है त अब अर्को क्वेशन गरौँ यो चाहिँ पास्ट क्वेशन नै हो है मैले पास्ट क्वेशन भनेर लेखाएको चाहिँ मैले बारम्बार भनिरहेको छु तिमीलाई ठ्याक्कै डाटा चाहिँ त्यही हुँदैन तर सर्किट चाहिँ त्यही हुन्छ डाटा के हुन्छ ठ्याक्कै आइमा आएको क्वेशन के थियो भनेर हेर्न मन लाग्यो भने त अब जसले मेरो इपिसिएम भन्ने किताब पढेछ त्यहाँनिर सर्किट सहित छ पछाडिको सेटमा हैन P = VI cos phi पनि हुन्छ हैन सर त्यो एसी मा हो है हामीले पढेको डीसी हो हैन डीसी मा अल्टिमेटली पावर फ्याक्टर कति हुन्छ cos phi R/Z हो नि त पावर फ्याक्टर भनेको डीसी मा रेजिस्टेन्स मात्र हुने भएर पावर फ्याक्टर 1 हुन्छ द्याट्स वाइ हुन्छ समीक्षा पब्लिकेसनको बुक होइन है मेरो
त्यो ठुलो न ठुलो इपिसिएम होइन त्यो होइन आइओ इन्ट्रान्स एक्सिलरेटर एन्ड इपिसिएम 5th एडिसन विजयपुरीको बुक भनेपछि तिमीले त्यो सिनियरलाई सोध्दा थाहा पाइहाल्छौ क्या त्यो पब्लिकेसन सोध्नै पर्दैन क्या मेरो नामले सोध्यो भने तिमीलाई सिनियरले भनिदिइहाल्छ है सो अब अर्को क्वेसन लेख त अर्को पनि यो आइओईमा 1 मार्कमा आएको क्वेसन हो सर्ट क्वेसन अ वायर अफ 100 ohm is cut into लेख्दै जाऊ है अ वायर अफ 100 ohm is cut into 100 equal parts एउटा ल्याङ्ग्वेज बेस्ड क्वेसन है 100 equal parts and these parts are joined in parallel equivalent resistance of combination is 10 1 0.1 0.01 सिम्पल छ 1 मार्क 2 क्वेसन हो केही गाह्रो छैन है एउटा 100 ओम को वायरलाई चाहिँ तिम्रो 100 इक्वल पार्ट्समा काटेको रहेछ पहिला हैन सो त्यो काटिसके पछाडी चाहिँ अनि त्यो टुक्राहरूलाई चाहिँ के गरे रहेछ त तिम्रो प्यारललमा जोडेको रहेछ इक्विभ्यालेन्ट रेजिस्टेन्स कति भनेर एउटा भाइले सुरेन्द्र भाइले चाहिँ सर बुकको नाम लेखिदिनु भनेछ मैले बुकको नाम साइडमा लेखिदिराखेँ है त्यसमा यो है त्यसको अहिले 5th एडिसन आएको छ यो चाहिँ लेटेस्ट आइओ इन्ट्रान्स एक्सिलरेटर एन्ड इपिसिएम भन्ने छ है एउटै बुक हो नाम मात्रै लामो हो नि त हैन इन्ट्रान्स एक्सिलरेटर भनेको रिफ्रेसर पोइन्टहरु अगाडि राखेको इपिसिएम भनेको चारवटै सब्जेक्ट भन्न खोजे हो नि त सो ल छोड्दियो सिम्पल हेर है यसमा अब यसो गरौँ न यो रेजिस्टेन्सलाई एकछिन आर भनेर मानौ जेनरलाइजेसन पनि हुन्छ अनि कतिवटा पार्ट्स भनेको छ त्यसलाई यान भनेर मानौ है प्रोसेस हेरौँ पुरो बुझ्यो हैन सो अनि त्यसपछि हेर त पुरा अब कस्तो क्वेशन सोध्छौ यार तिमीहरु 2068 सालको इपिसिएम अथवा इपिसिएम पढेर हुन्न सर भन्छ क्वेशन रिपिट भइरहेको हुन्छ पास्ट क्वेशन हैन अनि तिमी 68 सालको पढ्यौ भने अहिले 77 साल 68 सालमा हुँदाखेरि कम्प्युटर बेस्ड एक्जामै थिएन पेपर बेस्ड थियो अनि कसरी क्वेशन पर्छ त हुन्छ कि हुँदैन आफैले सोध तिम्रो एउटा मात्र इच्छा तिमी क्वेशन रिपिट हुन्छ भन्ने थाहा हुँदा हुँदै पास्ट क्वेशन हेर्ने कि नहेर्ने त्यो तिमीमा डिपेन्ड गर्ने हो के हेर्न मन लाग्छ ल्याऊ हेर्न मन लागेन नल्याऊ है मैले त्यो बुकै किन भनेर पनि भनेको हैन तिमीलाई अवेयर मात्रै गराएको तिमीले पास्ट क्वेशन हेर्नु भने पास्ट क्वेशन हेर्ने स्टुडेन्टले तिमीलाई अल्टिमेटली जित्दिन्छ त्यो चाहिँ ग्यारेन्टी हो सो हेर है यसरी यसलाई जेनरलाइज गरौँ आर ओम को वायर छ यसलाई यानवटा इक्वल पार्ट्समा काटेर प्यारललमा जोड्यो भने के हुन्छ सजिलो छ आर ओम को वायर छ हेर है अनि मैले यसलाई n इक्वल पार्ट्समा काटे ल भन त आर ओम को वायरलाई यानवटा इक्वल पार्ट्समा काट्यो भने त यानवटा टुक्रा बन्छ यो त सर्टेन छ तर प्रत्येक टुक्राको रेजिस्टेन्स कति हुन्छ भन त आर बाइ एन भेरी गुड हेर है हामीसँग अब आर बाइ एन हैन अनि आर बाइ एन भएको कतिवटा पार्ट बन्छ यानवटा पार्ट्स बन्छ सजिलो छ यहाँसम्म बुझ्या छौ हैन यहाँसम्म बुझ्या छौ नि जस्तो 100 ओम को तारलाई 100 वटा टुक्रामा काट्यो भने एक ओम को 100 वटा बन्छ भनेको के ठ्याक्कै 100 डिभाइड बाइ 100 गरेको हो नि त यो क्लियर छ कमेन्ट गर त मलाई पहिला आर बाइ एन भएको कतिवटा बन्छ यानवटा बन्छ हैन पहिला त्यो टुक्राहरु भन्यो नि त अब यो टुक्राहरु पनि चाहिँ तिमीलाई क्वेशन त दुई तरिकाले सोध्न सक्ने हो खासमा यो टुक्राहरुलाई अनि केमा सिरिजमा भन्दिन सक्छ यो टुक्राहरुलाई प्यारललमा भन्दिन सक्छ हैन तर हेर त सिरिज भनेर त सोध्न भएन त सिरिज सोध्यो भने त वास्तवमा त्यो काटेको के अर्थ भयो त पहिला एउटा वायरलाई टुक्रा टुक्रामा काट्ने अनि एकछिनपछि त्यही वायरलाई फेरि सिरिजमा जोड्यो भने सुरुकै वायर आउने हो के हैन सुरुकै वायर आउने हो नि त हैन यो बुझिराछौ त्यही भएर सिरिज भनेर आयो भने त त्यो लेख्नु भन्दा अगाडि हेर है त्यो गर्नु भन्दा अगाडि म तिमीहरुलाई एउटा छुट्टै केस लेखे है यो केस तिमीहरुलाई थाहा छ नि n आइडेन्टिकल r भयो भने सिरिजमा कति हुन्छ रे n r हैन अनि प्यारललमा कति हुन्छ रे r बाइ n हैन अनि सिरिज इज टु प्यारलल कति हुन्छ रे n स्क्वायर इज टु 1 भनेर पढेर आएको हो हैन हो नि हैन बुझिराछौ हैन यहाँ भएको n र यो n सेम हैन है फेरि मैले यो अर्को केस देखाएको एउटा फर्मुला छ नि तिमीहरुलाई
यहाँबाट आइडेन्टिकल रेसिस्टर्सहरूलाई जसको रेजिस्टेन्स कति छ प्रत्येकको आर छ भने सिरिजमा राख्यो भने एन आर हुन्छ, प्यारललमा राख्यो भने आर बाई एन हुन्छ भन्ने तिमीहरूलाई थाहा छ नि त होइन? अब सिरिजमा राख्यो भने यो सिनेरियोमा कति हुने भयो? आर एस इक्वल टु कति? एन आर। हेर है, एन आर त एउटाको आर बाई एन छ नि त, भनेपछि कति आउँछ? आर ए आउँछ। तर प्यारललमा राख्यो भने यही कुरा चाहिँ आर बाई कति हुन्छ अरे? एन हुन्छ, भनेपछि आर बाई एन स्क्वायर हो नि त। अब क्लियर भयो? यो दुईटा क्लियर भयो? हेर है, यो फर्मुलालाई यहाँ युज गरेको, यो छुट्टै फर्मुला हो नि त। फेरि यहाँ पनि एन लेखेछ, यता यस्तो फर्मुला लेखेछ, यता यो लेखेछ भनेर झुक्किने होइन है। मैले तिमीलाई राम्रोसँग भनेको छु, राम्रोसँग सुन। पहिला यो क्वेसन छैन भन्ने सम्झ। तिमीहरूले प्लस टूमा पढेको एउटा फेमस क्वेसन छ नि, एनवटा आइडेन्टिकल रेसिस्टर जसको प्रत्येकको रेजिस्टेन्स आर छ भने तिनीहरूलाई सिरिजमा जोड्यो भने कति हुन्छ? एन आर हुन्छ। प्यारललमा जोड्यो भने कति हुन्छ? आर बाई एन हुन्छ। अनि सिरिज टु प्यारललको रेसियो कति हुन्छ? एन स्क्वायर हुन्छ भनेर पढेको छौ। पहिला यो फर्मुला तिम्रो माइन्डमा हुनु पर्यो। अब त्यो अनुसार चाहिँ यहाँ फर्मुला लगाएको मात्रै हो, वास्तवमा फर्मुला याद गर्नुपर्छ भन्ने पनि छैन होइन। जस्तो सिरिजमा आर नै आउँछ भन्ने कुरा त मैले अघि तिमीलाई कन्सेप्चुअली पनि भने नि। तिमीले एउटा तारलाई जतिवटा टुक्रामा काटे पनि काट, तर त्यो सबै टुक्रालाई एकछिनपछि ल्याएर सिरिजमा जोड्यो भने त्यही सुरुको तार आउने हो कि होइन? कमेन्ट गर त। यो बुझ्यौ? एउटा तारलाई हजारवटा लाखवटा जतिवटा टुक्रामा काटे पनि काट, तर त्यो सबै टुक्रालाई सिरिजमा जोड्यो भने त्यही तार आउने होइन त सुरुकै? सिरिजमा त एउटा पछि अर्को जोड्दै जाँदा त्यही आउँछ नि त। त्यही भएर एन्सर पनि आरै आउँछ। हेर, आरलाई काट्यो, जतिवटा टुक्रामा काटे नि काट, इक्वेलमा काटे पनि काट, अनइक्वेलमा काटे पनि काट, तर अल्टिमेटली त्यो टुक्राहरूलाई लास्टमा गएर सिरिजमा जोड्यो भने एन्सर के आउँछ? आरै आउँछ, त्यही तार आउँछ। त्यही भएर वायरको कटिङ आइसकेपछि सिरिजमा के हुन्छ भन्ने क्वेसन जेनरली सोध्दैन। तिमीले फिजिकल प्रोसेस बुझ्यो भने यो क्वेसनै होइन क्या, यो त यसो झुक्याउन त्यो मूर्खहरूलाई सोध्ने क्वेसन जस्तो भयो होइन? द्याट्स वाइ यो सिरिजको प्रब्लम नट सो इम्पोर्टेन्ट है। एन्सर त आर आउँछ बुझ्यौ, तर सिरिजको प्रब्लम इम्पोर्टेन्ट छैन। अब प्यारललको केसमा हेर त, आर तिमीले आर रेजिस्टेन्स भएको तारलाई एनवटा इक्वल पार्ट्समा काटिसकेपछि इन्डिभिजुअलको आर बाई एन भइसक्यो। अझै आर बाई एन भएको पनि एनवटालाई प्यारललमा जोड्दैछौ भने त हामीले पढेको सुरुको फर्मुला अनुसार आइडेन्टिकल एनवटा आर भएको बेला आर बाई एन हुन्छ भने आइडेन्टिकल एनवटा आर बाई एन भएको बेला आर बाई एन भएर आर बाई एन स्क्वायर हुन्छ नि त। बुझ्यो होइन? मैले यसरी गरिदिएको कारण के हो भने हेर, जसले चाहिँ फर्मुला याद गर्न सक्छौ, फर्मुला याद गर्नेहरूलाई फर्मुला पनि याद हुन्छ, फर्मुला याद गर्न नसक्नेहरूलाई प्रोसेस पनि त देख्यो नि त। पहिला इन्डिभिजुअल टुक्राको निकाल्नु पर्दो रहेछ, अनि प्यारललको फर्मुला लगाइदिनु रहेछ भन्ने पनि त देख्यो नि त। द्याट्स वाइ अब यो क्वेसनको एन्सर कति हो नि त? 100/100 को स्क्वायर होइन? सो 0.01 हो। बुझ्यो होइन? 1 मार्क्सको क्वेसन हो, टाइम धेरै वेस्ट गरिरहेको छु मैले, त्यो तिमीहरूलाई क्लियर गराउनको लागि हो। अर्को क्वेसनमा जाउँ अब म। वायरको कटिङ आयो भने सिम्पल छ, एउटा सर्टेन ओम भएको वायर आयो अनि तिनीहरूलाई केही इक्वल टुक्राहरूमा काटेर प्यारललमा इक्विभ्यालेन्ट कति हुन्छ भनेर झ्याप्पै आर बाई एन स्क्वायर याद गर्ने, घ्याट्टै लगाइदिने, 10 सेकेन्ड पनि नहुँदै एन्सर निकाल्ने। सो अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ है। यो पनि पास्ट क्वेसन हेर त, पास्ट क्वेसन आयोमा आएको। त्यस्तो गाह्रो छ र त्यस्तो एकदमै गाह्रो क्वेसन त होइन नि त यो होइन? सिरिज प्यारलल सिम्पली सल्भ गर्ने क्वेसन आइरहेको छ सर्किटलाई हेर्ने भने, अनि त्यस पछाडि क्वेसन चाहिँ सिम्पल टाइपको छ। जस्तै अर्को तिमीलाई आयोमै आएको पास्ट क्वेसन 2 मार्क्सको गराइदिन्छु मैले है। तिमीहरूलाई मेरो स्टाइल चाहिँ मनपर्छ कि पर्दैन होइन, त्यो तिमीले कमेन्टमा लेख। मेरो स्टाइल प्रत्येक वर्ष यस्तै हो है। म तिमीलाई त्यो स्टुडेन्टलाई एकदम गजाङ गुजुङ हुने टेन्सन दिने अप्ठ्यारो क्वेसनहरू ल्याएर क्लासमा कहिले पनि गराउँदैन। मैले जहिले पनि पिएमा चाहिँ तिम्रो डाइरेक्ट स्टुडेन्टलाई चाहिँ आयोसँग इन्टरफेस गराउँछु क्या मैले, किनभने पास्ट क्वेसन कलेक्सन गरिरहेको हुन्छु, ठ्याक्कै त्यो जुन क्वेसन आछ त्यस्तै क्वेसन गराइदिन्छु, अनि तिमीहरूलाई त्यहाँबाट एउटा आइडिया पनि आउँछ कति डिफिकल्ट लेभलसम्मको क्वेसन आउँदो रहेछ, कस्तो छ भनेर होइन। सो द्याट्स वाइ मैले फलो गर्ने स्टाइल चाहिँ यो है। म चाहिँ कुन चाहिँ बुकमा अप्ठ्यारो क्वेसन छ होला, इन्ट्रान्समा अलि एउटा दुईवटा खतरा अप्ठ्यारो क्वेसन गरेर गराइदिनु पायो भने त स्टुडेन्टले दामी मान्छ नि त होइन। ओहो अप्ठ्यारो क्वेसन पनि सल्भ गर्दो रहेछ भन्ने सोचको मान्छे चाहिँ होइन है म। तिमीहरू कन्फिडेन्स बढाउने हो, पढ्ने तिमीहरूले, इक्जाम गर्ने तिमीहरूले, त्यति हो मेरो चाहिँ है। 72 सालको एडिसन छ तपाईँको बुक हुन्छ कि हुँदैन भन्यो भने 72 सालको नपढ है। जेन्युन सजेसन मान्छौ भने 72 भनेको धेरै, प्रत्येक वर्ष क्वेसन रिपिट हुन्छ भने तिमीहरू आफै सम्झ क्या, तिमीहरू पास्ट क्वेसन हेरेर जाने कि नजाने आफैले डिसाइड गर है। सो यो पेजमा मलाई किताबसँग रिलेटेड कुराहरू सबै यो पेजमा सोध है, क्लासमा नसोध, क्लासमा चाहिँ डिस्टर्ब हुन्छ। यो पेजमा सेन्ड मेसेज भन्ने अप्सन हुन्छ, यहाँ मजाले मेसेज गर, एकछिनपछि मैले क्लास सकेपछि त्यो मेसेज सबै रेस्पोन्स गर्छु है। सो अब हेर त अर्को, अ वायर अफ 18 ओम रेसिस्टेन्स, सार्दै जाऊ है। अ वायर अफ 18 ओम रेसिस्टेन्स इज cut into 3 equal parts and
these parts are joined to कति राम्रो क्वेशन आउँछ र त joined to form a triangle सबै पढेको टाइपको सर्किटै दिएर अप्ठ्यारो क्वेशन सोध्दैन क्या कन्सेप्चुअल ट्याक्क 1 मिनेट 30 सेकेन्ड भित्र गर्न भ्याइन्छ स्टुडेन्टले क्याच गर्न सक्ने पोसिबिलिटी छ कि छैन क्यापेबिलिटी छ कि छैन भनेर मात्रै चेक गर्छ द इक्विभ्यालेन्ट रेसिस्टेन्स across base of triangle is 4 6 8 12 हेर त यो त भेरी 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 इम्पोर्टेन्ट क्वेशन हो है एकचोटी मात्रै हैन मोस्ट अफ द शिफ्टमा रिपिट भइरहेको क्वेशन हो राम्रो क्वेशन छ वायरको कटिङ अनि त्यसपछि सर्किट बनाउने क्वेशनलाई पनि उले फिगर नबनाएर तिमीहरुलाई ल्याङ्ग्वेजमा दिएको के जसले गर्दा तिमीहरुलाई थोरै टाइम त्यो सर्किट बनाउन पनि लाग्छ हेर अनि सर्किटको पार्ट चाहिँ ट्याक्क बुझियो भने चाहिँ अनि के हुन्छ फेरि क्वेशन त सोलुसन त एकैछिनमा आइहाल्छ सो टाइम धेरै वेस्ट नगरिकन डाइरेक्ट क्वेशनमा लागिहाल्नु है तिमीहरुले बुझिहाल्छौ हेर त क्वेशन राम्रोसँग पढ है फिजिक्स त्यसले राम्रो गर्छ जोसँग पढ्ने बानी राम्रो हुन्छ बुझ्ने बानी राम्रो हुन्छ आत्केर हिसाब गर्दैन फिजिक्स क्वेशन राम्रोसँग पढेर बुझ्न ट्राई गरेर बुझ्दै एन्सर आउँछ र म्याथ चाहिँ त्यसले जित्छ जसले प्र्याक्टिस गर्छ बुझ्ने भन्दा पनि हैन दुईटाको थ्योरी त्यस्तो छ नि त एक आपसमा त्यो कुरा चाहिँ ख्याल गर सजिलो छ होला अ वायर अफ 18 ओम रेजिस्टेन्स इज कट इन्टु 3 इक्वल पार्ट्स ल भन त 18 ओमको रेजिस्टेन्सलाई तीनवटा इक्वल पार्ट्समा काट्यो भने त्यो तीनवटा कति ओमको रेजिस्टेन्स बन्छ कमेन्ट सेक्सनमा लेख तीनवटै 6 बन्छ भेरी गुड यो सेन्टेन्सको कन्क्लुजन त 6 6 6 हो नि त हैन यो सेन्टेन्सको कन्क्लुजन 18 ओमको वायरलाई तीनवटा इक्वल पार्ट्समा काट्यो भन्नुको मतलब के हो 666 ओमको चाहिँ तिम्रो के छ त तीनवटा रेजिस्टरहरु रहेछ and these parts are joined to form a triangle क्वेशनले जे भने त्यही गर्दै धेरै तनाव किन लिनु पर्यो तीनवटा रेजिस्टर छ 66 को अनि यो 66 को लाई चाहिँ जोडेर एउटा ट्रायंगल बनायो भनेर क्वेशनले भनिदिएको छ हामीले क्वेशनले जे भनेछ त्यही गर्ने हो हैन ट्रायंगल बनायो भनेछ अहिले त पहिला जस्तो त्यही तार जोड्यो भनेको हैन नि त सिरिजमा अहिले ट्रायंगल बनाछ अनि हेर त द इक्विभ्यालेन्ट रेजिस्टेन्स अक्रॉस बेस अफ द ट्रायंगल इज यहाँ बेस भनेर किन भनेको होला कमेन्ट सेक्सनमा लेख त द इक्विभ्यालेन्ट रेजिस्टेन्स अक्रॉस बेस अफ द ट्रायंगल भन्नु पर्यो नि किन भनेको होला तिमीहरुलाई बेस किन भने जस्तो लाग्छ हैन सिरिज प्यारललमा भएर होइन तिमीहरुले भनेको एन्सर चाहिँ एकदम त्यो मिलेन बेस किन भनेको भने नि यो त ट्रायंगलको पर्सपेक्टिभबाट हेर्ने भने एउटा वायरलाई तीनवटा इक्वल पार्ट्समा काट्ने भने त तीनटाको लेन्थ पनि त सेम हुन्छ नि त रेजिस्टेन्स सेम हुनको लागि हैन अनि लेन्थ सेम हुन्छ भने तिमीले जुन साइडलाई बेस माने पनि हुन्छ इक्विलेटरल भएको भएर त्यही भएर बेस भन्दिएको तर यो तीनवटा रेजिस्टेन्स अनइक्वल हुन्थ्यो भने इक्विभ्यालेन्ट रेजिस्टेन्स अक्रॉस लंगेस्ट साइड इक्विभ्यालेन्ट रेजिस्टेन्स अक्रॉस सर्टेस्ट साइड भनेर पनि त सोध्न मिल्थ्यो नि त लंगेस्ट साइड भनेको भए जुन ठुलो रेजिस्टेन्स छ त्यसको अक्रॉसमा निकाल्नु पर्थ्यो सर्टेस्ट साइड भनेको जुन सानो रेजिस्टेन्स छ त्यसको अक्रॉसमा निकाल्नु पर्थ्यो बुझिराछौ यहाँ बेस भनेको यो इक्विलेटरल भएर किनभने इक्विलेटरलमा तिमीले जुनसुकै साइडलाई बेस ट्रिट गर्न सक्छौ सेम हो नि त जुन लिए पनि क्लियर छ बुझ्यो हैन अब हेर त अब यो क्वेशन लेखिसकेपछि म तिमीहरुलाई एउटा राम्रो कन्सेप्ट दिन्छु सुन है यो इक्विभ्यालेन्ट रेजिस्टेन्स अक्रॉस भनेको के भन्ने इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको तिम्रो र हाम्रो आँखाले देख्ने रेजिस्टेन्स होइन कन्सेप्ट क्लियर हुनु पर्यो इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको ब्याट्रीलाई अफर हुने रेजिस्टेन्स हो ब्याट्रीको कतिवटा टर्मिनल हुन्छ जहिले पनि कमेन्ट सेक्सनमा लेख त कतिवटा टर्मिनल हुन्छ ब्याट्रीको दुईटा त्यही भएर एक्रॉस समथिङ अथवा एक्रॉस समवेयर भनेर दियो भने त्यहाँ लगेर त्यो दुईवटा टर्मिनललाई कनेक्ट गर है भने हो के ब्याट्री पनि वास्तवमा हामी जस्तै लाइभ हुन्थ्यो भने ब्याट्रीले देख्ने रेजिस्टेन्सलाई इक्विभ्यालेन्ट रेजिस्टेन्स भनिन्छ त्यसरी बुझ सजिलै अनि ब्याट्रीले देख्नको लागि त ब्याट्री जोड्नु पर्यो नि त सर्किटमा पहिला हो कि हैन भन त कमेन्ट सेक्सनमा ब्याट्री हामी जस्तै लाइभ हुन्थ्यो भने ब्याट्रीले देख्ने रेजिस्टेन्सलाई इक्विभ्यालेन्ट रेजिस्टेन्स भनिन्छ हेर त्यो ब्याट्रीले देख्नको लागि त जहाँबाट हेर्नु पर्ने हो त्यहाँनिर ब्याट्री कनेक्ट गर्नुपर्ने हुन्छ द्याट्स वाइ जहाँ भनेको छ त्यहाँ लगेर ब्याट्री कनेक्सन गर्ने सिम्पल छ ल ब्याट्री जोडेरै देखाउनु पर्दैन यो दुईटा टर्मिनलमा चाहिँ मैले ब्याट्री कनेक्सन गर्छु भनेर बुझ्ने सर्किटमा ब्याट्री कनेक्सन नगरिकन गर्ने बानी लाग्यो भने एक्जाममा बिग्रिन्छ है त्यही भएर जहिले पनि ब्याट्री जहाँ भनेको हुन्छ त्यहाँ चाहिँ ब्याट्री कनेक्सन गरिहाल ब्याट्री कनेक्सन गरेर अगाडि बढ अब फेरि अघि नैको कन्सेप्ट अब बक्स कन्सेप्टमा जानु पर्यो तिमीहरुलाई मैले एउटा टेक्निक अघि नै पनि सिकाएको थिएँ हैन ब्याट्रीबाट टाढाको रेजिस्टेन्स सुरुमा हेर्ने बानी बसाला सर्किटलाई सल्भ गर्नलाई यो सर्किटमा कतिवटा बक्स छ भन त कतिवटा बक्स देख्यौ ब्याट्रीबाट टाढाको रेजिस्टेन्स सुरुमा हेर मैले बारम्बार सिकाइरहेको छु हेर त यो सर्किटमा दुईवटा बक्स छ खासमा एउटा यो बक्स हो माथिको दुईवटा रेजिस्टेन्स एउटा तलको बक्स हो हेर त हैन
यो माथिको दुईवटा 6 केमा छ? माथिको दुईवटा 6 केमा? माथिको दुईवटा 6 सिरिजमा छ। त्यसो भए 6 + 6 गरेर माथिबाट 12 आयो। हेर है, अब तिमीले माथिको बक्समा यो दुईटा हटाएर एउटा 12 मात्रै छ भन्ने सम्झ। अब मलाई भन त माथिको बक्स र तलको बक्स अब केमा छ? माथिको बक्स र तलको बक्स प्यारललमा छ। किनभने हेर त, तिमीले यो 6 र यो 6 को ठाउँमा यो दुईटा 6 लाई हटाएर यहाँदेखि यहाँसम्म लिएर एउटा 12 राख्यो भने दुईटाको इक्विभ्यालेन्ट ठ्याक्कै एउटा 12 ओम यहाँ आएको इमेजिन गर त। 12 र 6 त सिधै प्यारललमा देख्छौ नि त। भनेपछि आर बेस कति रहेछ? 12 × 6/12 + 6 हैन। दुईवटाको बेसमा R1 R2 / R1 + R2 गर्दा हाम्रो एन्सर कति आयो त? 4 आयो। क्वेशन गाह्रो सोधेको छ र? हेर त 2 मार्क्समा आएको क्वेशन गाह्रो छ। 2 मार्क्सको क्वेशन तिमीहरूलाई गाह्रो लागिरहेछ? कमेन्ट गर त। तर अलि मजा आउने खालको क्वेशन लागिरहेको छ कि छैन त्यो भन त। चट्ट क्वेशन गर्दा पनि कस्तो मजा आउने खालको भइरहेको छ कि छैन? छ नि हैन। ठ्याक्कै हेर है, आइओई इन्ट्रान्समा सोध्ने क्वेशन यस्तै हो क्या। अप्ठ्यारो हुँदैन, कन्सेप्चुअल हुन्छ। थोरै तिमीले क्वेशनलाई बुझ्न सक्यो भने एन्सर फ्याट्टै आइहाल्छ, टाइम लाग्दैन है। एबर तिमीले ठुला सर्किटहरु प्र्याक्टिस गरेर घरमा बस्छौ नि त, गाइडेन्स राम्रोसँग पाएनौ भने अप्ठ्यारो क्वेशन नै आउँछ क्या। अझ पिएको विकली टेस्टमा पनि कहिलेकाहीँ त अप्ठ्यारो सर्किटहरु सोधिदिन्छ। अनि माइन्डसेट कस्तो हुन्छ भने ला अप्ठ्यारो क्वेशन मात्रै आउँछ, कहाँ सजिलो हेर्ने, कहाँ छ त त्यो लामो सर्किट, ठुलो सर्किट भनेर खोजेर पढ्छौ नि। तर अल्टिमेटली लास्टमा आइओमा के हुन्छ, सजिलो आइदिन्छ। अनि बानी अप्ठ्यारो पढ्ने परेको हुन्छ, सजिलो आउँदा झन् चिप्लिरहेको हुन्छ स्टुडेन्ट। यस्तो सजिलो थियो है, कस्तो हेर्दै नहेरेको यार, यस्तो सजिलो पनि बिगारियो त भन्ने खालको स्टुडेन्टको मार्क्स चाहिँ बढी हुन्छ कि एक्जाम दिइसकेपछि। द्याट्स वाइ त्यो कुरा चाहिँ एकदम ध्यान दिनु। अब हेर है, अब यसपछि हामी अगाडि बढौँ। अब यो ट्रायंगलको यो कन्सेप्ट थाहा पाइसकेपछि हेर, तिमीले एउटा क्वेशन गरिसकेपछि त्यो क्वेशनबाट इन्फर्मेसन चाहिँ धेरै ग्यादर गर्नुपर्ने हुन्छ कि। जस्तो गर्न त हामीले क्वेशन ट्रायंगलको गर्यौं, तर अल्टिमेटली हेर त ट्रायंगल मात्रै नभनेर हैन, ट्रायंगल, रेक्ट्याङ्गल, स्क्वायर, पेन्टागन, हेक्सागन भनेर दियो भने, जहिले पनि बेसको एक्रोसमा अथवा कुनै एउटा साइडको एक्रोसमा भनेर दियो भने हैन, त्यसको अल्टिमेट कन्क्लुजन के हुँदो रहेछ? त्यो बेस बाहेक अरु सबै रेजिस्टेन्सहरु पहिला सिरिजमा हुँदो रहेछ। अनि त्यहाँबाट आउने इक्विभ्यालेन्ट जहिले पनि बेससँग केमा गर्नुपर्दो रहेछ त? प्यारललमा। अब यसो एकछिन हेर त, मैले यही कुरालाई आर अनि आर राखेर निकाले भने कति आउँछ ल? फ्याट्ट निकाल त। आर बेस कति निकालिहाल त, अघि जस्तै गरेर। त्यो 4 को ठाउँमा आर राखेको कति आयो ल? छिटो निकाल, छिटो फास्ट कमेन्ट गरिहाल। त्यो 6 को ठाउँमा हामीले आर राखेको कति आउँछ? सिम्पल, यो माथिको दुईवटा रेजिस्टेन्स सिरिजमा 2r अनि तलको बेसको रेजिस्टेन्स r सँग प्यारललमा। सो 2r × r/2r + r गर्दा कति आयो? 2r/3। अब ट्रायंगल मात्र किन हैन, एकचोटी स्क्वायरको पनि गरिहाल। ल गर फटाफट। मैले यहाँ भन्दै वास्तवमा म पछाडी फर्किन नभ्याउँदै तिमीहरूले एन्सर निकालिसक्नु पर्ने। एउटै हो नि त प्याटर्न त, रेजिस्टेन्स कतिवटा भन्ने मात्रै हो। स्क्वायरमा कति आउँछ होला गर त। आइसक्यो हैन। यसमा सिम्पल हेर त, यो माथिको 3वटा सिरिजमा पहिला हेर त, माथि त एउटै करेन्ट जान्छ नि त, एउटै बाटो हो नि त। भनेपछि माथिबाट 3r आयो अनि 3r × r/3r + r गर्दा कति? 3r/4 आयो। स्क्वायर मात्र किन, एकचोटी अझ एउटा पेन्टागन पनि गरौँ हैन। 3वटा गरिसकेपछि अनि हामी छोडौँला। ल अब यसको कति आउँछ भन? यसको r बेस कति आउँछ? r एक्रोस बेस भन्नु र r एक्रोस एनी वान साइड भन्नु त एउटै कुरा हो। हेर त तिमीहरूले भनिसक्यो 4r/5। सो अब मलाई एउटा कुरा भन त, 3टा हुँदाखेरि 2/3, 4वटा हुँदाखेरि 3/4, 5वटा हुँदाखेरि 4/5 छ भने यानवटा हुँदा कति हुन्छ होला? जेनरलाइजेसन। हामी बजारमा चाहिँ सर्टकट फर्मुला भन्दै भोग्दै हिँड्छौ नि, ती फर्मुलाहरु भनेको यसरी जेनरलाइज गर्ने। हेर त, 3वटा हुँदा 2/3, 4वटा हुँदा 3/4, 5वटा हुँदा 4/5 छ भने यानवटा हुँदा कति हुन्छ? n-1/nr। तिमीहरूले आफै कमेन्ट गरिसक्यो हैन। सो अब त्यो चाहिँ याद गरिदिँदा हुन्छ है। त्यो याद गरिदिँदा तिमीहरूलाई सजिलो हुन्छ, किनभने यो ट्रायंगलको मात्रै 2r/3 भनेर याद गर्नु परेन नि त। इन जेनरल रेगुलर पोलिगोनल स्ट्रक्चर आयो भने अनि त्यसपछि तिमीले गर्न सक्छौ। बेस नभनेको बेला इफेक्टिभ भने के गर्ने, त्यस्तो हुँदैन के। अब के गर्ने, यो नभनेको बेला के गर्ने भनेर सोध्यो भने त त्यहीबाट कतिवटा क्वेशन बन्छ भन त? 100वटा 200वटा क्वेशन बन्छ। अब सबै क्वेशन तिमीले गरेर बस्ने, तिमीसँग आइडिया त छ नि त। जहाँ भन्छ त्यहाँ लगेर ब्याट्रीले जोड्ने अनि सल्भ गर्ने। तर रेगुलरली प्रायः के हुन्छ, तिम्रो एक्रोस वान साइड अथवा एक्रोस बेस भनेर आउँछ, त्यही भएर त्यति धेरै तनाव लिनु पर्दैन है। बुझिरहेछ हैन? भनेपछि अब यसलाई मैले समराइज गरेँ है। यति कुरा गरिसकेपछि म तिमीलाई समराइज गरिदिन्छु। हेर त, र राम्रो पोइन्ट लेखेर यो कुरालाई कन्क्लुड गरौँ। फर
n-sided regular polygonal circuit भनौँ न, पोलिगन मात्र पोलिगोनल सर्किट with हेर है, यहाँ एउटा कुरा मैले एकदम राम्रोसँग लेख्छु, each side equal to r, यसलाई धेरैचोटि अन्डरलाइन पनि गर्छु, with each side equal to r भयो भने r base अथवा यसैलाई के भन्न सकिन्छ अरे r across any one side भनेर आयो भने यसको एन्सर जहिले पनि n-1 डिभाइडेड बाइ n इन्टु r हुँदो रहेछ। यो हो यसको कन्क्लुजन है, किनभने यसले ट्रायंगल मात्रै हैन, तिम्रो चाहिँ के त स्क्वायर पेन्टागन हेक्सागन सबैलाई कुनै एउटा साइड एक्रोसमा कति हुन्छ भनेर सोध्यो भने हैन इक्वल रेजिस्टेन्स भएको सिनारियोमा। अब फेरि अनइक्वल भयो भने के हुन्छ सर भनेर सोध्न मन लाग्छ नि त हैन, त्यो लाग्नु स्वाभाविक पनि हो, तर अनइक्वल भयो भने त फर्मुलाले काम गर्छ र? कमेन्टमा लेख त, अनइक्वल भयो भने फर्मुलाले काम गर्छ त? लेख त कमेन्ट सेक्सनमा। रेजिस्टेन्सहरु अनइक्वल भयो भने फर्मुलाले काम गर्छ? गर्दैन, नो भनेर लेखिसक्यो। तर अनइक्वल हुँदा कन्सेप्टले काम गर्छ कि गर्दैन? अब त्यसको पनि कमेन्ट गरिदेऊ न। अनइक्वल हुँदा कन्सेप्टले काम गर्छ कि गर्दैन? गर्छ, किनभने हामीले कन्सेप्ट लगाएर एउटा क्वेसन त गरिसक्यौ नि त। अनइक्वल भयो भने तिम्रो अरु रेजिस्टेन्सहरु सिरिजमा आउँछ, बेससँग प्यारललमा आउँछ भन्ने कुरा तिमीले बिर्सिन्न नि त। यसरी आफूलाई चाहिँ निखार्दै लग्ने हो कि फेरि म सबै क्वेसनको एक एकवटा फर्मुला घोक्छु भनेर घोक्न थाल्यो भने पनि त सकिन्न नि त हैन। इन्ट्रान्सको रियालिटी पनि त तिमीले बोल्नु पर्यो नि त। तिमीलाई सबै क्वेसनको एउटा सर्टकट फर्मुला भन्दै निकालेर फर्मुला दियो भने चाहिँ अनि त्यसपछि तिमी त पागल हुन्छौ नि हैन। मैले ठ्याक्कै तिम्रो बुकहरुको नाम लिदैन, तर बजारमा एउटा दुईटा त्यस्ता म्याथ बुकहरु छन् नि, ख्याल गरेको छौ कि छैन? क्वेसनै पछि फर्मुला निकालेको छैन अनि सर्टकट ट्रिक भनेर राखेको छ, ख्याल गरेछौ? कमेन्ट गर न, कमेन्ट छन् नि। म अचम्म पर्छु, किनभने त्यो तिम्रो किताब राम्रो किताब भनेर हल्ला फैला छ, यताउति गरेछ हैन। अनि तिम्रो सर्टकट फर्मुला भनेछ, तर सर्टकट फर्मुला कस्तो हो भने त्यो एउटा क्वेसनको एउटा फर्मुला छ। अनि त्यस्तो तिमीले याद गर्न थाल्यो भने तिम्रो दिमाग के होला भन त? दिमाग खराब हुन्छ। कति याद गर्न सक्छौ, कति घोकेर सक्छौ? भनेको मतलब जेनरलाइज फर्मुला जसले एउटा फर्मुलाले 4-5 वटा क्याटेगोरीको पनि क्वेसन सल्भ गर्छ भने त्यस्तो क्वेसनहरुलाई चाहिँ तिमीले याद गरेको राम्रो, किनभने यसले एटलिस्ट एउटा क्याटेगोरी अफ क्वेसन सल्भ गर्छ भन्ने हुन्छ के। तर तिमीले चाहिँ यो झ्याप लाएर एउटा क्वेसनको एउटा फर्मुला याद गर्यो, अर्को क्वेसन आउँछ फेरि अर्को फर्मुला याद गर्यो। ओ माय गॉड, कति समय याद गर्नु यार, झन् जानेको कुरा पनि बिर्साइदिन्छ हैन। छिटो गर्ने प्रोसेसले पनि चाहिँ खतम हुन्छ। मेरो बुकमा भएको स्माइलीहरुको आइडियाहरु तिमीले हेर न, धेरै ग्रुप अफ क्वेसनलाई सल्भ गर्ने ठाउँ मात्र स्माइली राखेको छु हैन मैले, त्यो तिमीले हेर्दा भइहाल्छ। यहाँ कसैले कमेन्ट गरेको भएर हैन। सो अब हेर है, अब यति गरिसकेपछि अब हेर त यो प्रब्लमबाट फेरि सबभन्दा अवेयर हुनुपर्ने ठाउँ यहाँ छ है। यहाँ यो ख्याल गर, इच साइड इक्वल टु r लाई अलिकति राम्रोसँग अन्डरलाइन गरेर राख अथवा अलिकति बोल्ड गरेर राख, किनभने अब कसैलाई के भन्छ, ओहो इक्विलेटरल ट्रायंगल आयो n-1/nr 2r/3 2r/3 आयो भनेर अहिलेको क्वेसन पढ्यो भने अनि हतार गरेर के गर्दिने भने त्यो 2r/3 युज गर्दाखेरि r चाहिँ 18 ल्याएर राख्दिने के। अनि 18 * 2/3 गर्दा 12 आइराछ हेर, तर अप्सनमा 12 पनि छ। तर अघि हामीले गरेको क्वेसनको एन्सर कति थियो रे भन त, कमेन्टमा गर त। अघि भर्खर हामीले गरेको इक्विलेटरल ट्रायंगलको एन्सर कति थियो रे? 4 थियो। बिग्रेने ठाउँ कहाँ रहेछ? इक्विलेटरल ट्रायंगल हो, फर्मुला 2r/3 हो भन्ने पनि आउँछ हैन, तर दिमागमा के हुन्छ, त्यो r चाहिँ एउटा साइडको रेजिस्टेन्स हो भन्ने स्टुडेन्टले बिर्सिसक्छ क्या पढ्दा। अनि टोटल रेजिस्टेन्स जति दिएको हुन्छ त्यही r ठ्याक्क ल्याएर राख्दा एन्सर बिग्रियो नि त। द्याट्स वाइ मैले इच साइड इक्वल टु r लाई हाइलाइट गरेँ। यो कुरा कहिले पनि नबिर्सनु। तर त्यही अघि हामीले गरेको क्वेसन चाहिँ 18 ओमलाई 3 वटा टुक्रामा काटेपछि त 6 बन्छ भनेपछि r चाहिँ 6 हो। अब 2r/3 लगाइदिन्छु भन्यो भने त एन्सर कति आयो? हामीलाई चाहिएको 4 नै आइहाल्यो हैन। तर कति छिटो सल्भ भएर त विदिन 5 सेकेन्ड 6 सेकेन्डमा तिमीले क्वेसन पढ्दै एन्सर लेखिसक्छौ हैन। इक्विलेटरल ट्रायंगल, स्क्वायर पेन्टागन, हेक्सागन, यो जनरल फर्मुला किन बनाएको भने नि, जस्तो स्क्वायर पेन्टागन ट्रायंगल भन्ने बेलासम्म यो फर्मुला याद नगरे पनि हुन्छ के, तिमीले सर्किटै बनाएर पनि गर्न सक्छौ। हामीले गर्यौं नि त। तर अब म तिमीहरुलाई एउटा क्वेसन भन्छु, त्यो क्वेसन सुन अनि त्यसको एन्सर दिन ट्राई गर। सो आर यु रेडी? मलाई लेख त कमेन्ट सेक्सनमा, तिमीहरु रेडी छौ नि? अब क्वेसन लेख्ने हैन, क्वेसन सुन्ने अनि सुन्दै भन्न ट्राई गर्ने हो है। तिम्रो कलम र कपी छोड्देऊ एकछिन। यो फर्मुलालाई इम्प्लिमेन्ट गर्दा कहिलेकाहीँ अप्ठ्यारो कसरी आउन सक्छ भनेर ल छोड्देऊ है, कलम कपी छोड्देऊ, राम्रोसँग मैले भनेको सुन। अनि एन्सर फ्याट्ट कमेन्टमा लेख। अब चाहिँ एन्सर लेख्ने बेला, अरु बेला कमेन्टमा एन्सर नलेख, तर मैले सोधेको बेला चाहिँ कमेन्टमा एन्सर लेख। ल क्वेसन सुन। अ वायर अफ 100 ओम इज कट इन्टु 100 इक्वल पार्ट्स। फेरि रिपिट गरे है। अ वायर अफ 100 ओम इज कट इन्टु 100 इक्वल पार्ट्स एन्ड देन दिस पार्ट्स आर जोइन्ड टु फर्म अ रेगुलर पोलिगोनल सर्किट and then these parts are joined to form a regular polygonal circuit. The equivalent resistance across any one side of the circuit is भन्नु कति हुन्छ आन्सर? फेरि सुन है, फेरि सुन।
a wire of 100 ohm is cut into 100 equal parts and then these parts are joined to form a regular polygonal circuit. The equivalent resistance across any one side of the circuit is भनेर सोध्यो भने कति हुन्छ? ल हेर म्याक्सिममले एन्सर निकालिसक्यो हैन. कसैले आर भनिराछौ, आर को टर्ममा नभन है. मैले क्वेशनमा आरै दिएको छैन. जसले चाहिँ 0.99 अथवा 99/100 लेखिरहेको छ तिमीहरूले बुझ्यौ. भनेपछि क्वेशनको एप्लिकेसन कसरी देखिन्छ बुझ्यौ नि हैन. तिमीलाई 100 वटा टुक्रा भन्यो भने तिमी सर्किट ड्रा गरेर बस्छौ र 100 वटा टुक्रा जोड्न थाल्यो भने त दिएको कपीमा 100 वटा टुक्रा जोड्नै सकिन्न. अलिकति कमेडी जस्तो हो हैन. 100 वटा टुक्रा जोडेर एउटा सर्किट बनाउँछु, पोलिगन बनाउँछु भनेर लाग्यो भने त त्यो पुल्चोकको क्लासरुम भरि घुम्न पर्ला तालपारे हैन. कपीमा पुग्दै नपुग्ला 100 वटा टुक्रा. अहिलेसम्म कहाँसम्म घुमाउने. सो द्याट्स वाइ यस्तो ठाउँमा चाहिँ ट्याकल गर्न मिल्छ. 2टा 3टा 4 वटामा त हामीलाई केही प्रब्लम छैन. 2 वटा 3 वटा 4 वटामा त यो फर्मुला यादै गर्न पर्दैन. उत्तिखेर सर्किट ड्रा गरेर पनि निकाल्न सकिन्छ. तर बडी कन्सेप्ट अथवा बडी टुक्राहरुमा जाने बित्तिकै अलिकति बडी पार्ट्सहरुमा जाने बित्तिकै हामी सर्किट ड्रा गर्दैनौं. त्यो ठाउँमा चाहिँ n-1 डिवाइडेड बाइ n * r गर्छौं. सो 100 ओमको रेजिस्टेन्स छ, r = 100 भन्नु भएन है. यहाँ त इच साइडको चाहिँ रेजिस्टेन्स जति छ त्यो r हो नि त. सो 100 ओमको तारलाई 100 वटा टुक्रामा काट्यो भनेपछि प्रत्येक टुक्राको रेजिस्टेन्स 1 हुन्छ. द्याट्स वाइ r चाहिँ कति भयो 1. अनि 100 वटा टुक्रा छ भने 100 - 1/100 * 1 हुने भनेको 99/100 * 1 भनेको 0.99 ओम एन्सर हो, जुन तिमीहरूले धेरैले भनेको पनि छ. सो अर्को टपिकमा गए है. अब म यसरी इम्प्लिमेन्ट गर्ने है. रमाइलो छ. यहाँ इन्ट्रान्समा आउने क्वेशनहरु त मजा लाग्छ. प्याटर्न बुझेर त्यसपछि गएर राम्रो मटेरियल चुज गरेर आफूले पढ्न सक्यो भने इन्ट्रान्स बर्डन नै हुँदैन हेर. तर कुन किताब पढ्ने के पढ्ने भन्ने थाहा नपाउने, आफूसँग 10-12 वटा किताब राख्ने, एउटा च्याप्टर पढ्न थाल्यो 5-6 घण्टा बिताइदिने हैन. दिन गन्दाखेरि 20 दिन बाँकी छ अनि त्यसपछि त्यो पढ्न थाल्यो भने अनि तिमीलाई के हुन्छ इन्ट्रान्समा एकदम बर्डन फिल हुन्छ. तिमीले राम्रोसँग गर्नै सक्दैनौ. मैले म्याथ पीएमा त पढाउँदैन भाइ. मेरो युट्युबको च्यानल विजयपुरी भन्ने च्यानलमा चाहिँ एउटा दुईटा म्याथको च्याप्टरहरु पनि गर्दैछु है. त्यो मलाई जे सोध्दा पनि हुन्छ, फरक पर्दैन. मैले सबै सब्जेक्ट एक्लै लेख्ने है. सो अब हेर त अर्को एउटा क्वेशन गर्छौं हामी. यो क्वेशन चाहिँ सर्कलबाट छ. सर्कलको क्वेशन पनि तिम्रो चाहिँ के गरिसकेको छ भने आईओईमा सोधिसकेको छ है. सो यसो हेरौँ त. अ वायर अफ 10 ओम रेजिस्टेन्स लेख्दै जाऊ है. इज bent into form of circle. The equivalent resistance across its arc which subtends 60° at its center is 5/9, 5/18, 25/9, 25/18 है. 25/18 यो चारवटा अप्सन मैले लेखेँ. सर्कलको इनफ्याक्ट एउटा पास्ट क्वेशन आइसकेको छ आईओईमा, तर अलिकति फरक कन्सेप्टको छ है. मैले त्यो क्वेशन अलि ठ्याक्कै लेखेर तर त्यो क्वेशनलाई पनि समेटेर गर्न सकिने खालको एउटा जेनरल क्वेशन लेखेको छु है. सो सजिलो छ हेर त. अघि जसरी वायरलाई काटेर चाहिँ इक्विलेटरल ट्रायंगल बनायो भनेर क्वेशन सोधेको थियो नि, त्यस्तै एउटा वायरलाई बेन्ड गरेर सर्कल बनायो भनेर पनि क्वेशन सोध्न मिल्दो रहेछ कि. सो अब हामी फेरि के गर्छौं, मानौ यो चाहिँ कति हो r हो र यो चाहिँ कति हो थीटा हो है. यो जेनरलाइज पनि गरिदिन्छु तिमीहरूलाई अनि प्रोसेस पनि बुझिन्छ, फर्मुला पनि देखिन्छ. आजको दिन पछाडि तिमीलाई फर्मुला कम्फर्टेबल लाग्छ भने फर्मुला याद गर्न बस्दा पनि हो. हैन मलाई फर्मुलाको हुन अलि तनाव हुन्छ, धेरै फर्मुला भयो याद गर्न सक्दैन भन्ने लाग्छ भने तिमीले यो गर्दा गर्दै प्रोसेस पनि देखिहाल्छ. द्याट्स वाइ आफूले याद गर्दा राम्रो. तर सकेसम्म क्याटेगोरी अफ क्वेशन सल्भ गर्ने नेचरको फर्मुलाहरू याद गर्दा राम्रो है, इफेक्टिभ हुन्छ. किनभने त्यही क्वेशन आयो भने कमसेकम एक्जाममा धेरै एफोर्ट दिनु पर्दैन हैन. झ्याप्प त्यसलाई सल्भ गरिसकेपछि अरू नदेखेको क्वेशनमा अलि बढी टाइम दिन पाइन्छ. सो त्यो स्ट्र्याटेजीमा जानुपर्छ. अब क्वेशनले जे भनेको छ त्यही गरौँ है. अ वायर अफ r ओम इज बेन्ड इन्टु फर्म अफ सर्कल. ल मैले एउटा सर्कल बनाएँ है. तर यो सर्कल बनाउने बित्तिकै मैले सर्कल मात्रै बनाएँ भने अलि इफेक्टिभ हुँदैन. क्वेशनले एउटा आर्क भनेको छ, त्यही भएर मैले सर्कललाई दुईवटा आर्कमा छुट्याएँ है. यहाँ एउटा आर्क रहेछ, केही रेजिस्टेन्स छ. यो आर्कले सेन्टरमा कति डिग्री बनाइरहेछ थीटा बनाइरहेछ. अब यो आर्क बाहेकको अर्को एउटा रेजिस्टेन्स r छ. तर टोटल चाहिँ कति छ रे r छ. अनि यो आर्कको एक्रोसमा हेर है, यो आर्कको एक्रोसमा लिएर ब्याट्री जोड्नु पर्यो हैन. त्यसमा त क्लियर छौ नि, सर्किटमा त क्लियर छौ नि. किनभने एक्रोस आर्क भनेको छ नि त. एक्रोस आर्क भनेको भएर त्यो जुन आर्कले सेन्टरमा थीटा बनाइरहेछ त्यसकै एक्रोसमा ब्याट्री जोड्ने हो कि हैन. यसो कमेन्ट गर त. मैले त्यहाँ लगेर ब्याट्री किन जोडे बुझ्यौ?
कमेन्ट गर मिलायो क्या भाइ बहिनीहरु त हेर है एक्रोस के त आर्क एउटा त्यस्तो आर्क जसले चाहिँ सेन्टरमा 60 डिग्री भनेको छ 60 अहिले एकछिनपछि राखौँ होला थीटा डिग्री बनाइरहेछ त्यसलाई चाहिँ के गरेको त ब्याट्री जोडेको दुईटा रेजिस्टेन्स किन राखेको सर भनेपछि हेर त तिमीले सर्कलको कुनै एउटा आर्कमा लगेर ब्याट्री जोड्ने बित्तिकै त्यो सर्कल वास्तवमा दुईवटा पार्टमा डिभाइड हुँदो रहेछ के एउटा चाहिँ सानो आर्कको पार्ट अर्को चाहिँ ठुलो आर्कको पार्ट त्यही भएर दुईवटा रेजिस्टेन्सले रिप्रेजेन्ट गरेको तर त्यो दुईवटा रेजिस्टेन्स टोटल चाहिँ कति हो त आर हो एउटा रेजिस्टेन्स आर होइन कुन क्वेसनले हामीलाई त सुरुको रेजिस्टेन्स दिएको हो नि त 10 ओम भनेको त्यो चाहिँ आर हो भनेपछि अब हेर त a wire of 10 ohm resistance is bent into form of circle the equivalent resistance across its arc which subtends 60 degree at its center is है क्वेसन चाहिँ भनेपछि अब हेर त मैले यहाँबाट करेन्ट पठाएँ भने यो जंक्सनमा आउने बित्तिकै करेन्ट त दुईवटा पार्टमा डिभाइड हुन्छ अनि यो करेन्ट यताबाट ट्राभल गरेर आएर फेरि यो जंक्सनमा मिट भएर यसरी करेन्ट चाहिँ फर्किन्छ भनेपछि मलाई एउटा कुरा भन त यो दुईवटा आर्कको जुन यो सानो रेजिस्टेन्स र यो ठुलो रेजिस्टेन्स छ यो केमा हुँदो रहेछ सिरिज कि प्यारलल भन त कमेन्ट गर त तिमीहरूले के पायौ सर्कलको दुईटा आर्क म तिमीहरूलाई दुई तरिकाले क्वेसन सोध्छु है अझै तिमीहरूले त्यसरी रिप्लाई गर ल क्वेसन सुन त ब्याट्री जोड्नुभन्दा अगाडि सर्कलको दुईवटा पार्ट केमा थियो ब्याट्री जोड्नुभन्दा अगाडि पहिला यसको एन्सर भन म यसो चिया पनि पिउँदैछु है माइन्ड नगर है अब हामीले 1.5 घण्टा क्लास लिनुपर्छ यसो घाँटी सुक्ने काम गर्छ क्या त्यही भएर चिया पनि पिउँदैछु माइन्ड नगर तिमीहरू पनि बरु चिया पिउँदै पढ घरमै छौ झन् कति आनन्द होइन भेरी गुड जस तिमीहरूले बुझिरहेछौ हामी सँगै नभए पनि होइन भर्चुअली सँगै छौ जस तिमीहरूले बुझिरहेछौ ब्याट्री जोड्नुभन्दा अगाडि सर्कलको दुईवटा पार्ट वास्तवमा सिरिजमा थियो अनि टोटल कति आउँथ्यो आर आउँथ्यो तर ब्याट्री जोडिसकेपछि यो दुईवटा आर्क केमा आएको पायो भन त प्यारलल हेर त त्यही भएर मैले तिमीलाई अघि नै एउटा राम्रो पोइन्ट भनेको थिएँ नि याद छ सुरुको क्वेसन स्टार्ट गर्ने बेलै सर्किटमा ब्याट्री जोड्नुभन्दा अगाडि र ब्याट्री जोड्नुभन्दा पछाडि क्वेसनले ड्र गरेको सर्किट अथवा क्वेसनले बनाएको सर्किट नै अर्कै हुन्छ त्यही भएर तिमीले इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने प्रब्लममा ब्याट्री नजोडिकन गर्ने बानी लगाइरहेछौ भने आजसम्म तिमीले मोस्ट अफ द क्वेसन बिगार्छौ है एकदम अवेर हुनु कुनै पनि सर्किटमा जहाँ इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेछ त्यहाँ लगेर पहिला ब्याट्री जोडिहाल तिमीले सर्किट सल्भ गर्न सक्छौ सक्दैन त्यो पछाडिको पार्ट हो तर ब्याट्री जोडेपछि बल्ल तिम्रो सर्किट के हुन्छ कम्प्लिट हुन्छ क्लियर भएन अब मैले यहाँ समराइज पनि गर्छु है सर्कल टाइपको प्रब्लम आयो भने पहिलो पोइन्ट प्यारलल अब दोस्रो पोइन्ट हेर त प्यारलल हो भने त प्यारललको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न त R1 R2 भाइ R1 + R2 गर्नुपर्छ भन्नुको मतलब त्यो सानो आर्क र ठुलो आर्कको रेजिस्टेन्स निकाल्नुपर्छ अब हामीलाई सानो आर्क र ठुलो आर्कको रेजिस्टेन्स दिएको हो र हामीलाई त के दिएको टोटल दिएको हो कि हैन भन त कमेन्टमा हामीलाई त टोटल आर दिएको त्यही भएर सानो र ठुलो निकाल्नको लागि हामी थीटाको हेल्प लिन्छौँ सिम्पल दुईटा रिलेसन हेर है थीटा = L/R भनेर हामीले पढेर आएको छौँ थीटा डाइरेक्टली प्रोपोर्सनल टु R R = rho L/A भनेर हामीले पढेको छौँ R डाइरेक्टली प्रोपोर्सनल टु L यो दुईवटा कन्क्लुजन के हुन्छ R डाइरेक्टली प्रोपोर्सनल टु थीटा सो R डाइरेक्टली प्रोपोर्सनल टु थीटा यो बुझ्यो मैले यहाँ हेर त R डाइरेक्टली प्रोपोर्सनल टु L स्क्वायर नलेखेर R डाइरेक्टली प्रोपोर्सनल टु L लेखे किन हामीले अस्ति एउटा रिलेसन R डाइरेक्टली प्रोपोर्सनल टु L स्क्वायर पनि पढाएको थिएँ नि याद छ मैले यहाँ R डाइरेक्टली प्रोपोर्सनल टु L मात्रै लेखे किन होला याद गर है हामीले R डाइरेक्टली प्रोपोर्सनल टु L स्क्वायर भनेर स्ट्रेच र कम्प्रेसमा लेखेको थियौँ हैन कन्क्याउने र खुम्च्याउने हो कि हैन भन त हो भेरी गुड यहाँ त स्ट्रेच भनेको हैन तिमीले त बेन्ड गर्यौ सिधा तारलाई जस्ट सर्कल बनाउँदाखेरि कन्किने र खुम्चिने काम गर्छ र गर्दैन नि त हैन स्ट्रेच्ड वायर भनेको सिधा होइन है यहाँ एकजना राजन भट्टराई भाइले पहिला स्ट्रेच्ड वायर थियो त्यो भन्ने होइन नि त यो त पहिला के थियो स्ट्रेच चाहिँ होइन स्ट्रेट भनिरहेको पनि ठिक छ पहिला सिधा थियो सिम्पल बेन्ड मात्रै गराएको त्यसलाई तन्क्याउने खुम्च्याउने काम गरेको होइन द्याट्स वाइ के त R डाइरेक्टली प्रोपोर्सनल टु L लागेको ठिक छ हैन अब हेर त यो अनुसार त युनिटरी मेथड लगाइदिए भइहाल्यो नि 360 डिग्रीमा R छ 1 डिग्रीमा R/360 थीटा डिग्रीमा R θ/360 हो भने 360 माइनस थीटामा R 360 माइनस θ/360 यो बुझ्यौ यो मैले अहिले यहाँ गरेको बुझ्यौ सिम्पल युनिटरी मेथड लगाएको दुईटा आर्कको रेजिस्टेन्स निकाल्नको लागि यो बुझिएछ हैन किनभने अब त्यो यही रिलेसन अनुसार निकाल्ने हो नि त
भनेपछि यो सानोवाला आर्कको रेजिस्टेन्स r थीटा बाइ 360 आउँदो रहेछ अनि ठुलोवाला आर्कको रेजिस्टेन्स r माइनस r थीटा बाइ 360 हो। यो वास्तवमा यही लेख्नुपर्छ भन्ने पनि छैन, किनभने टोटल r हो भने तिमीले टोटलबाट सानोको घटाइदियो भने त ठुलोको त आउँछ नि त वास्तवमा। अनि अब यो दुईटालाई हामीले के गर्ने अरे, यो दुईटालाई प्यारलल हैन, यो दुईटालाई प्यारलल भनेको चाहिँ r थीटा बाइ 360 इन्टु r माइनस r थीटा बाइ 360 बाइ r थीटा बाइ 360 प्लस r माइनस r थीटा बाइ 360 गर्दाखेरि प्लस गर्दा त यो र यो क्यान्सल भएर r आइहाल्यो। सो अल्टिमेटली तिम्रो कुनै पनि r को एक्रसको इक्विभ्यालेन्ट रेजिस्टेन्स कति आउँछ, r थीटा बाइ 360 इन्टु 1 माइनस थीटा बाइ 360 हैन। भनेपछि अहिले हामीलाई दिएको क्वेसनमा 10 इन्टु 60 बाइ 360 1 माइनस 60 बाइ 360 गर्यो भने 25 बाइ 18 चाहिँ हाम्रो एन्सर आउँछ, अप्सन डी मा छ। सो अहिलेको समरी भनेको यो हो है, अहिलेको समरी भनेको यो हो। भनेपछि हेर न, प्रोसेसबाट जाँदाखेरि यो क्वेसन अलि लेन्दी छ नि, तर सर्कलको ठ्याक्कै यही कन्सेप्टमा बेस्ड भएको क्वेसन चाहिँ आइसकेको छ है, खासमा लेन्दी भए पनि। कहिले काहीँ त हेर एक्सेप्सन एउटा दुईटा क्वेसन त लेन्दी पर्छ नि त हैन, त्यो सबै क्वेसन लेन्दी आउँछ भन्ने छैन, कहिले काहीँ एउटा दुईटा क्वेसन एक्सेप्सनको रूपमा लेन्दी पनि हुन्छ। सो हेर है, तिमीहरूले याद गर्नै पर्ने के हो, यो दुईटा त याद गर्नै पर्यो। आजको दिन पछाडि सर्कलको प्रोब्लम आयो भने सर्कलमा दुईवटा आर्कहरू जहिले पनि प्यारललमा हुन्छन् इक्विभ्यालेन्ट रेजिस्टेन्स सोध्ने बित्तिकै, अनि r डाइरेक्टली प्रोपोर्सनल टु थीटा लाउनु पर्छ भन्ने कुरा याद गर्नै पर्यो हैन, यो याद गर्नै पर्यो। अनि सकिन्छ भने यो फर्मुला पनि याद गरिदिने, तर सकिदैन भने एटलिस्ट यो रिलेसन थाहा भयो भने यसरी युनिटरी मेथड लगाएर दुईटा रेजिस्टेन्स निकालेर प्रोडक्ट बाइ सम त गर्न सकिहाल्छ नि त। त्यही भएर यो 3 नम्बरको चाहिँ कम्पल्सरी होइन, 2 नम्बरको तिमीलाई 2 नम्बरसम्मको दुईटा त जसरी पनि याद हुनु पर्यो हेर, तर सकिन्छ भने 3 पनि याद गर्दा राम्रो, छिटो एन्सर आउँछ। सो यहाँसम्म क्लियर छ, कमेन्ट गरेर त यहाँसम्म क्लियर छ। ल त्यो फर्मुला आएको बुझेन, फर्मुला आएको बुझेको छैन भने नि पहिलो कुरा टेन्सन गर्नु पर्दैन। दोस्रो कुरा बुझ्नै खोजेको हो भने दुईवटा रेजिस्टेन्स निकालेपछि त्यहाँनिर गर्दा छु नि मैले प्यारललको, यहाँनिर r1 r2 बाइ r1 प्लस r2 गरेर चाहिँ यो फर्मुला आएको, यो फर्मुला त्यो फर्मुलाबाट निकाल्यो लास्टको प्यारललको फर्मुला r1 r2 बाइ r1 प्लस r2 गरेछ नि, r1 r2 बाइ r1 प्लस r2 गरेछ नि, त्यसबाट निकाल्यो है। सो अब एउटा क्वेसन सोध्छु है मैले तिमीहरूलाई, डायमिटरको एक्रोसमा भन्नु र सेमी सर्कलको एक्रोसमा भन्नु एउटै कुरा हो कि हैन, कमेन्टमा लेख त। डायमिटरको एक्रोसमा र सेमी सर्कलको एक्रोसमा भन्नु कुरा एउटै हो कि फरक हो? सर्ट क्वेसनमा सोध्छु यो चाहिँ। तिमीलाई इक्विभ्यालेन्ट रेजिस्टेन्स एक्रोस डायमिटर भन्यो अथवा इक्विभ्यालेन्ट रेजिस्टेन्स एक्रोस सेमी सर्कल भन्यो भने यो कुरा एउटै हो कि फरक हो, सेम हो कि डिफरेन्ट, त्यो भन त। सर्कल मात्रै दिएर हैन, सर्कल मात्रै दिएर सोध्यो भने त सेम हो नि त। किन सेमी सर्कलको एक्रोसमा भन्यो भने पनि एउटा सेमी सर्कलको दुईवटा पोइन्टमा लगेर जोड्यो भने त्यो दुईवटा पोइन्ट अल्टिमेटली डायमिटरको पनि त इन्ड हुन्छ नि त। त्यही भएर तिम्रो सर्ट क्वेसनमा जेनरली डायमिटरको एक्रोसमा अथवा सेमी सर्कलको एक्रोसमा भन्नु सोधिरहेको हुन्छ, कति आउँदो रहेछ निकाल त, आर डायमिटर और आर सेमी सर्कल भनेर लेख, अनि कति आउँदो रहेछ निकाल त आर को टर्ममा, त्यो भन्यो भने कति आउँछ एन्सर। किन सेमी सर्कल र डायमिटर भन्यो भने सेमी सर्कलले सेन्टरमा सबटेन्ड गर्ने एंगल कति डिग्री हो, सेमी सर्कलले 360 हो भने सेमी सर्कलले कति हो सेन्टरमा 180 हो। भेरी गुड, अहिले भर्खर निकालेको फर्मुलामा लगाएर 180 राख्दियो न, आइहाल्छ। कति आयो, r थीटा बाइ 360, r 180 बाइ 360 भनेको r/2 इन्टु 1 माइनस थीटा बाइ 360, 1 माइनस 1/2 भनेको 1/2, भनेपछि कति आउँदो रहेछ r/2 इन्टु 1/2 ले r/4। त्यही भएर तिम्रो कपीमा कतै हाइलाइट गरेर लेखेर राख है, आर डायमिटर अथवा आर सेमी सर्कल भनेर सोध्यो भने चाहिँ r/4 भनेर याद गर। तर घोक्नै पर्छ भन्ने छैन है, त्यो कस्तो भने यसरी सम्झिँदा पनि हुन्छ क्या, तिमीलाई बेसिक कन्सेप्ट प्यारलल भन्ने थाहा छँदैछ। अब सेमी सर्कल भनेर सोध्यो भने त ठ्याक्कै दिएको रेजिस्टेन्स आधा तल जान्छ आधा माथि जान्छ हैन, पहिला आधा आधामा डिभाइड गर्ने अनि त्यसपछि प्यारलल गर्दै पनि हुन्छ। सो यसको पास्ट क्वेसन सुन है, यो पास्ट क्वेसन एउटा आएको छ। सो अब तिमीलाई एउटा क्वेसन सोध्छु मैले है, सुन झ्याप्प भन है एन्सर, 1 मार्कमा आएको सर्ट क्वेसन हो। अ वायर अफ 12 ओम, पास्ट क्वेसन हो, अ वायर अफ 12 ओम इज बेन्ड इन्टु फर्म अफ सर्कल, अ वायर अफ 12 ओम इज बेन्ड इन्टु फर्म अफ सर्कल, इक्विभ्यालेन्ट रेजिस्टेन्स एक्रोस इट्स डायमिटर इज कति,
यो पास्ट क्वेसन हो, डाटा पनि 12 राखेर सोधेको छ। आइमा आइसकेको 1 मार्कको सर्ट क्वेसन हो। A wire of 12 ohm is bent into form of circle. Equivalent resistance across its diameter is भनेर सोधेको थियो। कति आउँछ 12/4 गरेर 3 हेर है। फर्मुला याद गर्यो भन्दा पनि याद भयो भने के कतिपय चीज पढ्दा पढ्दै याद हुन्छ नि हैन। कतिपय चीज पढ्दा पढ्दै याद हुन्छ। कुनै सरको क्लास बस्यो भने पढ्दा पढ्दै सबै कुरा याद हुन्छ, पछि रिभिजनै गर्नु पर्दैन। कुनै सरको क्लास बस्यो भने चाहिँ त्यो पढाएको चीज जति पढे पनि याद हुँदैन फेरि। सो तिमीले त्यो कति इन्ट्रेस्ट लिएर क्लास लिइराछौ भन्ने कुरा हुन्छ के। सो कसैलाई त सायद यो अहिले पढ्दा पढ्दै मेरो क्लास तिमीहरूलाई इन्ट्रेस्टिङ लागेको छ भने डायमिटरको केसमा r/4 भन्ने चीज भोग्दिन भन्दा पनि माइन्डमा बसिसक्यो। अब तिमीले बिर्सिन्छु भने पनि बिर्सिदैन। त्यो झ्याप्पा r/4 लगायो 3 निकाल्यो। तर इन केस आउँदैन भने पनि तिमीसँग 12 ओम को वायर छ भने बेसिक कन्सेप्ट लगाइदियो न। डायमिटरै भनेको बेला त कस्तो सजिलो छ हेर त, आधा माथि जान्छ आधा तल जान्छ। अहिले जस्तो 360 भनेर युनिटरी मेथड लाउनु पर्दैन नि त। 12 बाट 6 माथि 6 तल, अनि दुईटा प्यारललमा हुन्छ भन्ने जहिले पनि छ। 6 र 6 को प्यारलल 3 ठ्याक्कै हाफ हुन्छ भने त्यताबाट निकाले पनि हुन्छ। सो यहाँसम्म क्लियर छ। म अब अर्को पार्टमा जान्छु है। यहाँसम्म क्लियर छ है। यी सबै भनेको अहिलेसम्म आएका पास्ट क्वेसनहरु हुन्। क्लियर छ। r/4 भन्ने कुरा झ्याप्प माइन्डमा बस्यो कि बसेन कमेन्ट गर त। पढ्दा पढ्दै कहिले पनि अब पढ्नु घोक्न नपर्ने गरेर। डायमिटर भन्यो भने झ्याप्पै r/4 याद आउने भयो। अब जसले बस्यो यस सर भनिरहेछ उनीहरूलाई जस मेरो क्लास चाहिँ इन्ट्रेस्टिङ लागेको छ भन्ने बुझ्यो कि। जसलाई क्लास इन्ट्रेस्टिङ कुनै सरले पढाएको इन्ट्रेस्टिङ लाग्यो भने चाहिँ त्यो वास्तवमा पढ्दा पढ्दै याद हुन्छ कि पछि गएर घरमा पनि हेर्नु पर्दैन। ठिक छ हैन। तर लङ टर्म रिभिजन चाहिँ आवश्यक हुन्छ है। मलाई याद छ भन्दैमा फेरि एकदम ओभर कन्फिडेन्ट भएर त्यो नोटै नहेर्ने बानी चाहिँ नबस ल। तिमीलाई धेरै कुरा याद भएको कुनै सरको लेक्चर छ भने त्यही दिन याद नगरे पनि 2-3 दिन पछाडि एकचोटि सर र हेरिदिँदा हुन्छ। कस्तो 1/4 भनेको मैले कुरै बुझेन। सुभाष रिमाल भाइले सोधेछौ नि के कस्तो के भनेको भन त। क्वेसनै बुझेन। 1/4 भने के गर्ने भन्यो। क्वेसन फेरि एकचोटि लेख त, अनि म अर्को क्वेसनमा जान्छु। के भनेको सुभाष रिमाल भाइले कमेन्ट गर त फेरि एकचोटि। 1/4 भनेको छ नि तिमीले भनेको कुरै बुझेन मैले। सर्कलको 1/4 भनेको त क्वार्टर सर्कल हो नि त। क्वार्टर सर्कलले सेन्टरमा कति डिग्री सबटेन्ड गर्छ? एंगलको पनि 1/4 ल र ठ्याक्क ठिटाको ठाउँमा राखिदिने हो। अर्को हाम्रो सृजल भन्ने भाइले अथवा बहिनीले, नाम भाइ हो कि बहिनीले थाहा भएन, जस लेखिसक्यो हैन 1/4 भनेको 90 ल राखिदिने। 3/4 भन्यो भने 270 ल राखिदिने अथवा 90 ल राखिदिने। एन्ड सो अन तिमीले गर्न सकिहाल्छौ है। क्लियर छ हो। अब मैले एन्सर घोकेर बस्दैन के। त्यही भएर त धेरै क्याटेगोराइज गरेर सोध्न सक्छ। त्यही भएर त एउटा जेनरल मैले तिमीलाई एक्सप्रेसन निकाल्दिएको नि त। अब इन्डिभिजुअलको क्वार्टरमा यति, अनि 60 डिग्रीमा यति, 30 डिग्रीमा यति, डायमिटरमा यति भन्दै घोक्छ भन्दा फेरि अघि नै मैले लिएका ती जुन बुकका इक्जाम्पलहरु थिए नि, एउटा क्वेसनको एउटा सर्टकट ट्रिक भन्ने त्यो प्याटर्नमा गइहाल्यो नि। त्यसरी त स्टुडेन्टलाई झन् के हुन्छ, फसाएको हुन्छ। इन्ट्रान्समा चाहिँ के राम्रो छ, खुब ट्रिक दिएर रहेछ भन्दै पढ्छन्, अनि आइयुको फर्स्ट सेमेस्टरमा जाने बित्तिकै त्यो बुक त सबभन्दा नराम्रो बुक हो भनेर भनिदिन्छ। अलिकति कन्सेप्ट पनि त दिनु पर्थ्यो नि त। पुरै घोकाएर झन् राम्रो मार्क्स आउँथ्यो कन्सेप्ट दिएको भए भन्छन्। यहाँ भनेको कस्तो भने नि, आइयु इन्ट्रान्स भनेको तिम्रो लगभग कन्सेप्ट धेरै चाहिँ चाहिँदैन। हेर 40-60 जस्तो हो कि। 40% जस्तो कन्सेप्ट अनि 60% जस्तो जेनरल मेथड, सर्टकट तरिकाहरू थाहा पाउनुपर्छ। सबै सर्टकट भएको पनि कन्सेप्टमा फेरि अगाडि बढिँदैन। क्वेसन अलिकति घुमाइदियो पनि गर्न सकिँदैन। सो अर्को पार्टमा गएँ है त म। अलिअलि अब हामी सर्किटहरू पनि प्र्याक्टिस गर्छौँ। सो ल्याङ्ग्वेज बेस्ड चाहिँ यस्तो यस्तो क्वेसनहरू आएको छ हेर त अहिलेसम्म। क्वेसन एकदमै डिफिकल्ट त होइन नि त, तर स्ट्यान्डर्ड क्वेसन होइन। क्वेसन मिलाएर आउँदाखेरि आफूलाई पनि कस्तो आनन्द लाग्ने खालको क्वेसनहरू के, जेनरल टाइपका सजिला क्वेसन भन्दा पनि। अब हेर त 1 मार्कमा आएको एउटा सर्किट पनि गरिहालौ। यो त तिम्रो लास्ट इयर नै आएको छ। लास्ट इयरको त्यो तिमीले सेटहरू प्र्याक्टिस गर्दा देखिहाल्छौ। अब मैले धेरै ल्याङ्ग्वेज लेख्दैन, सर्टकटमा लेख्छु है। RXY = वाट। यसको मिनिङ के हुन्छ? इक्विभ्यालेन्ट रेजिस्टेन्स एक्रस एक्स एन्ड वाइ अफ द गिभन सर्किट इज है। ल्याङ्ग्वेजमा त्यसरी आउँछ। तर मैले अब त्यो ल्याङ्ग्वेज कति लेख्नु, अब तिमीहरूले मेरो ल्याङ्ग्वेज त बुझिसक्यो होला नि त। आर को तल केही सब्स्क्रिप्ट लेखिरहेको छु भने त्यसको एक्रसमा इक्विभ्यालेन्ट रेजिस्टेन्स कति भनेर सोधेको नि त। सो सिम्पल 1 मार्कमा आएको क्वेसन हो, धेरै कम्प्लेक्स छैन। यो क्वेसन सोधेको छ हेर त। एक्स वाइ यता राखेछ, जेड यता राखेछ, R1 R2 अनि R3 गरेर सोधेको छ। 1 मार्कमा आउने क्वेसन हेर है। R1 + R2 R1 + R3 R1 + R2 R3 by R2 + R3 र R1 + R2 + R3। यो क्वेसन सोधेको छ। RXY कति भनेर सोधेको छ है। सर्किट तिमीहरूले बुझिरहेछौ हैन। अब फेरि पनि हेर है, धेरै दिमाग नलगाऊ।
तिमीले कुनै पनि क्वेसन चाहिँ मैले भनेको प्रोसेस अनुसार गइरहेको छ भने तिमीहरूलाई गर्न केही गाह्रै हुँदैन। फेरि आफ्नो तरिकाले गर्छु भनेर अगाडि बढ्न थाल्यो भने अब गाह्रो हुन्छ। मैले तिमीलाई नयाँ कुरा केही सिकाएन, फन्डामेन्टल कुरा सिकाएको छु नि। पहिला जहाँ भनेको छ त्यहाँ लगेर ब्याट्री जोड, फेरि पनि त्यही काम। यस्तो पढ्ने एक्स र वाईमा भनेको रहेछ नि त इक्विभ्यालेन्ट रेजिस्टेन्स त, त्यही भएर म त एक्स र वाईको एक्रोसमा लगेर ब्याट्री जोड्छु भनेर पहिला ब्याट्री जोड्ने। हेर त ब्याट्री जोड्ने बित्तिकै सर्किट कस्तो सजिलो भयो। त्यो जेड भन्ने पार्टको R2 कतै कनेक्टेड छ त, कमेन्टमा लेख त। त्यो R2 भन्ने कतै कनेक्टेड छ? अब R2 को सर्किट कम्प्लिट छ त? R2 भन्ने रेजिस्टेन्सको अथवा जेडतिरको सर्किट कम्प्लिट छ? छैन। यो कम्प्लिट नभएकोलाई इलेक्ट्रिसिटीको भाषामा के भन्छौँ रे हामीले? एउटा वर्ड छ नि, यो यस्तो छ भनिदिन्छौँ नि हामीले। इलेक्ट्रिसिटीको भाषामा के भन्छौँ कम्प्लिट नभएकोलाई? नल भन्दैनौ, नल भन्दैन, ओपन है, ओपन। भेरी गुड, ओपन भन्यो नि त तिमीहरूले। किनभने यो यसको कम्प्लिट सर्किट छैन भन्नुको मतलब यो R2 चाहिँ ओपन छ हैन। यो ओपन छ भनेपछि यसमा करेन्ट जाँदैन भनेपछि त यसलाई कन्सिडरै गर्नु पर्दैन। किनभने जुन पार्टमा अब करेन्टको फ्लो हुन सक्दैन, सर्किट इनकम्प्लिट भएको कारणले गर्दा त्यो पार्टले ब्याट्रीलाई रेजिस्टेन्स पनि अफर गराउन सक्दैन। द्याट्स वाइ इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको ब्याट्रीले फिल गर्ने रेजिस्टेन्स हो। ब्याट्री हामी जस्तै लाइट भएको भए त्यो रेजिस्टेन्सले ब्याट्रीलाई वास्तवमा के हुन्थ्यो होला? बाधा गर्थ्यो होइन, अलि टेन्सन दिन्थ्यो, अपोज गर्थ्यो नि त चार्ज ड्राइभ गर्नको लागि। द्याट्स वाइ अब त्यो चिज ब्याट्रीलाई नै फिल हुँदैन भने त्यसलाई हटाएर एनालाइसिस गर्ने हो। तर अल्टिमेटली यो सर्किट हेर त, यसलाई हटाउने बित्तिकै त सिम्पली यो दुईवटा रेजिस्टेन्स केमा छ? अर्को बाटो हेर्नै नपरेपछि R1 र R3 केमा छ भन त, कमेन्ट गर त। त्यो R2 भन्ने छैन, R2 लाई हटाएर हेर है। मैले यहाँ काटेर देखाएँ, तिमीहरूले यसरी हटाएर हेर्ने हो। तिम्रो माइन्डमा भिजुअलाइज यति हुनुपर्छ। यो सर्किटमा R1 र R3 केमा छ? सिरिजमा छ। द्याट्स वाइ हाम्रो एन्सर के भयो? R1 + R3। 1 मार्कमा सोधेको क्वेसन। गाह्रो छ र छैन? गाह्रो छ, फास्ट क्वेसन हो। ब्याट्री कनेक्ट भएन भने त इक्विभ्यालेन्ट रेजिस्टेन्स कहाँ सोध्ने भाइ? इक्विभ्यालेन्ट रेजिस्टेन्स तिमीले देख्ने इक्विभ्यालेन्ट रेजिस्टेन्स होइन, सुभाष रिमालले सोधेको। हेर त, मैले त्यही भएर त बारम्बार भनिरहेको छु, इक्विभ्यालेन्ट रेजिस्टेन्स त ब्याट्रीलाई फिल हुने रेजिस्टेन्स हो। ब्याट्री कनेक्ट भएन भने सर्किटै हुँदैन, सर्किट भएन भने सल्भै गर्नु परेन, सल्भै गर्नु परेन भने आइयुको इन्ट्रान्स दिनु परेन। कति रमाइलो है, पढ्नै परेन। ब्याट्री कनेक्ट गरेन भने त पढ्नै परेन, कति रमाइलो। मैले तिमीलाई गाली गर्ने हिसाबले भनेको होइन है, फेरि मैले रमाइलो गर्ने हिसाबले। अब मैले क्लासमा भएको भए वास्तवमा धेरै रमाइलो गराएर पढाउँथेँ भाइ बहिनीहरूलाई होइन। फेरि सरले कस्तो यार कस्तो गाली गर्ने स्टाइलले भन्छ, कस्तो नरमाइलो लाग्यो भन्ने हिसाबले नसोच है। मैले जोकिङ गरे जस्तै गरेर भनिरहेको। फेरि यो सरले त कस्तो तनाव मात्र दिन्छ यार, कस्तो थर्का जस्तो गरेर भन्छ नभन है। यो चाहिँ मेरो नेचर नै हो। मैले तिमीहरू थर्काएको होइन, क्लासमा भएको भए पनि यसो 2-4 जनालाई हँसाउने हिसाबले भन्थेँ होइन। तर भर्चुअलमा पनि हँसाउन खोजिरहेको छु। अब हाँसो लागेको छ छैन त्यो आफ्नो ठाउँमा छ। सिम्पल छ, ब्याट्री कनेक्ट गरेन भने इक्विभ्यालेन्ट रेजिस्टेन्स सोध्नै मिल्दैन कि। किनभने ब्याट्रीलाई फिल हुने रेजिस्टेन्स हो भने तिमीले कहीँ न कहीँ त कनेक्ट गर्नु पर्यो नि त होइन। द्याट्स वाइ हामी चाहिँ ब्याट्री कनेक्ट गर्नैपर्छ। ल अगाडि बढौँ है त। अब अर्को क्वेसन हेर त, अर्को क्वेसन लेख त ल। 10 10 10 10 सरी दुईचोटि 10 लेखेछ। 10 10 10 10 10 यो सबै 10 छ। A B C D देखिया छ नि हैन? देखिया छ। ल D। अनि मैले यहाँ तिमीहरूलाई RAD चाहिँ कति भनेर सोधेँ है। सो अप्सन कति छ? 27.5 30 37.5 40। ल अब हेर त, फेरि पनि मैले जस्तो यो त पास्ट क्वेसन होइन हेर, तर अघि हामीले गरेको कन्सेप्टमा बेस्ड भएर 2 मार्क्समा आउने क्वेसन गरायो भने यस्तो खालको क्वेसन बनाउन सकिन्छ। यो क्वेसन मैले आफै बनाएको क्वेसन होइन है। फेरि तिमीले यो क्वेसन तिमीले प्लस 2 को बुकतिर पनि देखाएको छ ठ्याक्कै यही सर्किट। तिमीले पढेकै क्वेसन प्र्याक्टिस गराइदिउँ भनेर मात्रै हो। फेरि प्रोसेस हेर न, यो सर्किटमा कतिवटा टर्मिनल छ पहिला त्यो कमेन्टमा लेख त। कतिवटा टर्मिनल छ? कतिवटा? 4वटा। अघि हामीले गरेको सर्किटमा कतिवटा टर्मिनल थियो? योभन्दा अगाडि गरेको क्वेसनमा कतिवटा टर्मिनल थियो सुरुमा? 3वटा। अब यहाँबाट तिमीहरूलाई मैले दिन खोजेको कन्सेप्ट के भने, सर्किटमा 2वटा भन्दा बढी टर्मिनल भएको सर्किट आयो भने त्यसको कुनै न कुनै पार्ट ओपन हुन्छ कि जहिले पनि। यस्तो किन भएको होला? यसको रिजन भन्न त हामीले पढिसक्यौँ नि। ए विवेक कार्की भाइ एन्सर नभन है, एन्सर नभन। म कान समातेर उठबस गराइदिन्थेँ हेर क्लासमा भएको भए तिमीलाई। तिमीले मलाई एन्सर भनेर मैले चाहिँ तिमी जान्ने छौ भनेर म मान्दैन भाइ। हेर आइओईमा नाम निस्क्यो भने चाहिँ अलिक ट्यालेन्ट रहेछ भन्ने हो, नत्र यहाँ कराएर केही हुनेवाला छैन। मलाई एउटा रिजन भन। अघि नैको त 3वटा टर्मिनल हुँदाखेरि ओपन भएको थियो। अब अहिले 4वटा हुने बित्तिकै पनि मलाई सुरुमै थाहा छ, किनभने यसमा स्योर ओपन हुन्छ भन्ने। यो मैले कसरी थाहा पाएँ?
बिकज ब्याट्रीलाई दुईवटामा कनेक्ट गर्नुपर्छ। भेरी गुड। हेर त एन्सर त आइसक्यो नि। त्यही भएर तिमीले सर्किट देख्ने बित्तिकै के तिमीले सर्किट देख्ने बित्तिकै टर्मिनलहरू 2-4 वटा टर्मिनलहरू बाहिर निकालेर ड्र गरेको तिमीलाई चाहिँ दिएको छ भने तिमीले हेर्ने बित्तिकै बुझ्नुपर्छ यहाँ त एउटा दुईटा रेजिस्टेन्सले काम गर्दैन, हटाउनु पर्छ भनेर। सो पहिला जहाँ भनेको छ त्यहाँ लगेर ब्याट्री जोड फेरि एडी भनेको छ नि त। त्यही भएर ए देखि डी सम्म जोड। हेर है, ए देखि डी सम्म ब्याट्री कनेक्सन गर्दा तिमीहरूले एक दुईजनाले भनिसकेका छौ। हेर त सौभाग्य श्रेष्ठ अनि प्रतीक श्रेष्ठ भन्ने भाइहरूले भनिसकेका छौ नि बीसी चाहिँ ओपन हुन्छ भनेर। भेरी गुड। किनभने ए र डीमा ब्याट्री कनेक्सन गर्दा यो बी को 10 र सी को 10 त के भयो, कम्प्लिट छैन नि त सर्किट। यो त ओपन छ भनेपछि अब यो दुईटालाई हटाउनु पर्यो होइन। यो दुईटालाई हटाउनु पर्यो भने बित्तिकै इक्जाममा फेरि सर्किट ड्र गर्ने तिमीसँग टाइम त हुँदैन नि त। त्यही भएर के गर्नु, तिमीले भिजुअलाइज पनि गर्नु पर्यो के, भिजुअलाइज गर्नु पर्यो। भिजुअलाइज गर्दा यो सर्किट त यस्तो हुन्छ, अबको सर्किट त यस्तो हो नि त। तिम्रो रियल सल्भ गर्ने सर्किट त यस्तो सर्किट रहेछ। सो अब यो सर्किटको इक्विभ्यालेन्ट रेजिस्टेन्स कति भनेर सोधेको। यो सर्किटमा टोटल कतिवटा बक्स देख्छौ, त्यही बक्स कन्सेप्टबाट जाँदा कतिवटा बक्स देख्छौ, 4 वटा भनेर देख्यो भने वास्तवमा झन् भित्रतिर धेरै डुब्यो। मैले वास्तवमा यो सर्किटमा जम्मा 3 वटा बक्स देख्छु के। एउटा यो हैन, एउटा यो अनि एउटा यो ठुलो बक्स। भनेपछि यो 3 वटा बक्स केमा छ, यो 3 वटा बक्स चाहिँ केमा छ भन त। अगाडिपट्टिको 10 को सानो बक्स, लास्टको 10 को सानो बक्स अनि ठुलो त्यो एउटा बक्स केमा छ, सिरिजमा छ नि त। भनेपछि हामीलाई प्रब्लम त त्यही बीचको बक्स सल्भ गर्न मात्रै हो नि त। अगाडि र पछाडि त एक एकवटा रेजिस्टेन्स हो, केही तनावै छैन। तर बीचको सल्भ गर्दा हेर त यो 2 वटा 10 सिरिजमा अनि यो 2 वटा 10 सिरिजमा हैन त। भनेपछि यता पनि 20 यता पनि 20 हो कि हैन। यहाँ त वास्तवमा के भइराछ, यो बीचको बक्समा के भइराछ, 10 + 10 प्यारलल 10 + 10 हैन गरेर 20 प्यारलल 20 गरेर 10 नै भइराछ नि त बीचको बक्समा हैन। कुरो बुझिरहेको छ हैन। बीचको बक्स है, यो बीचको बक्समा चाहिँ 10 आएको बुझियो, बीचको बक्समा 10 आएको बुझ्यौ। हेर है, यहाँ सुभाष रिमाल भाइले चाहिँ स्क्वायरको फर्मुला भनेर भनेको छ। अब यहाँनिर गल्ती हुन्छ। हेर अघि नै हामीले पढेको स्क्वायरको फर्मुला के थियो, बेसको एकरोसमा अथवा कुनै एउटा साइडको एकरोसमा भनेको हो कि हैन। सुभाष रिमालले कमेन्ट गर त। अघि नै हामीले पढेको स्क्वायरको फर्मुला बेस अथवा कुनै एउटा साइडको एकरोसमा भनेको हो कि हैन, हो नि हैन। त्यसमै अनि अहिले त्यो स्क्वायर हो भने त्यो स्क्वायरको बेसतिर छ र दुईटा टर्मिनल कहाँ छ त्यो पनि भन त मलाई कमेन्टमा। त्यो दुईवटा टर्मिनल जुन स्क्वायरमा गएर कनेक्टेड भएको छ नि अगाडि र माथि र तलबाट, त्यो बेसमा छ कि डायगोनलमा, अपोजिटमा। त्यही भएर अघि नै हामीले पढेको फर्मुला मिल्दैन। त्यो कुरा त अवेर हुनु पर्यो। अब त यो आइसकेपछि त अब 3टा बक्स हो नि त, आरएडी भनेको त अगाडिको 10 प्लस ठुलो बक्सको 10 अनि लास्टको 10 गरेर 30 हो हाम्रो एन्सर। सजिलो छ, गाह्रो छैन। त्यही अगाडिको कन्सेप्टलाई 2 मार्क्सको क्वेसन सोध्यो भने त्यसरी सोध्न सक्छ भनेर मात्रै देखाएको है। ठिक छ हैन। यहाँ क्लियर छ हैन यहाँसम्म। मिडल बक्सको त फेरि गरियो। हेर त मिडल बक्सको यो बक्सलाई मात्रै हेर्यो भने यो 10 र यो 10 सिरिजमा छ। हेर है, एउटै करेन्ट जान्छ नि त, बाटो एउटै हो नि त। त्यस्तै गरी यो 10 र यो 10 पनि सिरिजमा छ। त्यही भएर दुईवटा 10 को सिरिज एकतिर लेखे, अर्को 2वटा 10 को सिरिज अर्कोतिर लेखे। अनि यो 10 र यो 10 को ठाउँमा एउटा 20 अनि यो 10 र यो 10 को ठाउँमा फेरि अर्को पनि 20 ल्याएर राख्यो भने यो दुईटा 20 त प्यारललमा आउँछ नि त। द्याट्स वाइ यहाँ बीचमा प्यारललको साइन राखे, दुईटा 20 प्यारललमा। अनि दुईटा 20 प्यारलल गर्दा बराबर रेजिस्टेन्सहरू दुईवटा प्यारललमा छ भने एन्सर त r/2 हुन्छ। अथवा प्रोडक्ट बाइ सम गर, 20 × 20/20 + 20 गरेर यो 10 आइहाल्छ। यो 10 भनेको मिडल बक्सको मात्रै भयो हैन। तर हामीलाई सोधेको त ए देखि डी सम्म हो नि त। अनि अघि नै तिमीहरूले भनेको थियौ नि यो 3टा बक्स सिरिजमा हुन्छ भनेर। सो 10 + 10 + 10 गर्दा 30 आएको बुझियो। बुझियो। 4-5 चोटि भन्दैन है म, जतिखेर पनि भन्नु भनेर कहाँ हुन्छ यार। हेडफोन लाएर मजाले सुन न, घरमा कन्सन्ट्रेट गरेर। त्यो बीचको बक्समा के गाह्रो छ र, माथिपट्टिको दुईवटा सिरिजमा तलपट्टिको दुईवटा सिरिजमा छ। राम्रोसँग हेर, एउटै करेन्ट फ्लो हुन्छ। अनि त्यो 10-10 लाई हटाएर 20-20 राख। दुईटा 20 राख्ने बित्तिकै त्यो अपोजिट जुन स्क्वायर जस्तोको अपोजिट दुईटा पोइन्ट थियो नि, त्यो अपोजिट दुईटा पोइन्टमा दुईटा 20 कनेक्टेड हुन्छ भन्नुको मतलब दुईटा 20 प्यारललमा आउँछ। अनि प्यारललमा आउने बित्तिकै 20 र 20 को प्यारलल 10
भनेपछि अब तिमीले चाहिँ त्यो बीचको बक्स सबै हटाएर बीचमा एउटा 10 राखिदिँदा भयो। सो सुरुको 10, बीचको 10 र लास्टको 10 केमा भयो त सिरिजमा, अनि आन्सर 30 आएको। विपिन ढुङ्गाना भाइले करेन्ट डिभाइड भछ भनेछ नि, हो त बीचको बक्समा त करेन्ट डिभाइड भछ नि त, त्यही भएर त माथिको 2वटा 10 सिरिजमा आयो, तलको 2वटा 10 सिरिजमा आयो, तर त्यो 10 10 10 10 बाट आउने 20 र 20 त प्यारललमा आयो नि त करेन्ट डिभाइड भएको भएर। जुनसुकै 2वटा टर्मिनलमा जोडे पनि 30 आउँछ सर भन्नु भने हुँदैन है, सर्किटको नेचर अनुसार फरक पर्छ। अब तिमीले घरमा यसको एबी निकाल्न सक्छौ, बीसी निकाल्न सक्छौ, बीडी निकाल्न सक्छौ, डिफरेन्ट तिमीले प्र्याक्टिस गर्न सक्छौ है। एउटा जुन जहाँ जोड्दा पनि 30 आउने भन्ने होइन नि त, ब्याट्री जहाँ जोडेछ त्यो अनुसार त सर्किटको नेचर चेन्ज भइहाल्छ नि। ल तिमीहरूलाई मैले यो क्वेसन गराउनुको एम के थियो, मैले यो दुईटा क्वेसन गरेपछि के बुझ्यो कमेन्ट सेक्सनमा लेख त। अब आज चाहिँ हामीले योभन्दा अगाडि क्लास बढाउँदैनौँ है, अब हाम्रो 4 मिनट जति मात्रै बाँकी छ होइन, द्याट्स वाइ मैले क्लास चाहिँ यसमै एन्ड गर्छु। अर्को क्लासमा अलिकति सर्किटको पार्ट हेरेपछि अगाडिको पार्ट सकिहाल्छ, अनि हामी किर्चफ लहरू स्टार्ट गर्छौँ है। अनि त्यस पछाडि अब अल्टिमेटली अब 3-4 मिनट कन्क्लुजनमा जाँदाखेरि म तिमीहरूलाई एउटा दुईटा कुरा भन्छु। जस्तो लास्टको दुईटा क्वेसनबाट तिमीहरूले के बुझ्यौ, लास्टको दुईटा क्वेसनबाट मैले तिमीहरूलाई बुझाउन खोजेको कुरा के छ? लास्टको दुईटा क्वेसन अहिले गरेँ नि जुन, एउटा सर्ट क्वेसन आयो यहीमै आएको जस्ताको तस्तै गराइदिए, अर्को त्यही कन्सेप्टमा बेस्ड भएर लङ क्वेसन आयो भने चाहिँ, लङ क्वेसन आयो भने त 2 मार्क्सको कस्तो आउन सक्छ भनेर एउटा सिरिज प्यारलल इन्भल्भ भएको पनि गराए होइन। तिमीहरूले के बुझ्यौ? हो भेरी गुड है। एउटा भाइले भने इग्नोर ओपन सर्किट, कति राम्रो लेख्यो हेर त, कति राम्रो लेख्यो। एकजना कसैले लेख्यो, त्यो कमेन्ट चाहिँ माथि भागिसक्यो, कसले लेखेको मैले देखेन होइन, तर ओपनलाई इग्नोर गर्ने भन्ने मेरो कन्क्लुजन हो। कुनै पनि सर्किटमा त्यो ओपनै हुनुपर्छ भन्ने जरुरी छैन है, ओपनै हुनुपर्छ भन्ने जरुरी पनि छैन। तिमीहरूलाई नि एउटा कम्प्लेक्स सर्किट दिएर क्वेसनले नै माथि के भन्दै हुनसक्छ भने ऊ त्यहाँ भएको यो रेजिस्टेन्समा चाहिँ करेन्ट जाँदैन है भनेर भनिदिन पनि सक्छ। बुझ्यौ मैले भनेको? बुझ्यौ? कमेन्ट गर त, मैले अहिले दिन खोजेको कन्सेप्ट बुझ्यौ? एउटा एकदम गजाङ गुजुङ परेको एकदम अप्ठ्यारो सर्किट तिमीलाई क्वेसनमा दियो होइन, बनाएर दियो फिगर, तर क्वेसनले नै कतै के भनिदियो भने त्यहाँ भएको ऊ त्यो एउटा रेजिस्टेन्समा चाहिँ करेन्ट जाँदैन है भन्दियो भने के गर्नु पर्दो रहेछ? क्रसले इग्नोर गरे जसरी इग्नोर गरिदिने भनेछ नि त होइन। क्रसका कुरा के गर्छ यार, अहिले क्रसका कुरा गर्ने बेला होइन, करियर बनाउन पहिला, करियर बनाइसकेपछि आफू चाहिँ अरूको क्रस भइन्छ क्या। कति क्रस भन्दै पछाडि लाग्नु होइन, आफू चाहिँ अरूको क्रस बनिदिन सक्नु पर्यो नि त, त्यसपछि पो अलि मजा हुन्छ त जिन्दगीमा होइन। सो बुझ्यो होइन मैले भनेको? जस्तै हेर, कहिलेकाहीँ गजाङ गुजुङ परेको सर्किट दिन्छ, अनि त्यो सर्किट हेर्दाखेरि एकदम अप्ठ्यारो हुन्छ कि, तर त्यो सर्किटको एउटा रेजिस्टेन्स हटाउन पाएको भए त्यो सर्किट कस्तो सजिलो हुन्छ। अनि फर्चुनेटली क्वेसनले नै के भनिदिन्छ भने त्यो रेजिस्टेन्समा करेन्ट जाँदैन है भन्ने इन्फर्मेसन क्वेसनले नै दिन्छ। त्यही भएर यस्तो कुराहरूमा एकदम अवेर हुनु, ओपन नै हुनुपर्छ भन्ने पनि छैन कि, तिमीलाई कन्डिसन बनाएर तिम्रो कन्सेप्ट चेक गर्ने त हो नि होइन। करेन्ट जाँदैन भन्ने कन्सेप्टमा बेस्ड भएर सोध्यो भने जहिले पनि याद गर्नुपर्ने कुरा के त, ब्याट्रीलाई कहीँ न कहीँ लगेर 2टा टर्मिनलमा त जोड्छौ हेर, तर अल्टिमेटली करेन्ट जाँदैन भन्ने कन्क्लुजन आयो भने त्यसलाई झ्यापझुप निकालेर त्यहाँबाट अनि नयाँ सर्किट भिजुअलाइज गरेर अगाडि बढ्नुपर्छ है। अनि अर्को हेर त, जस्तो कस्तो रमाइलो लाग्यो अहिले मलाई तिमीहरूको क्लास गरेपछि, ब्याट्री जोडेपछि बल्ल इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने। हेर है, ठुलो कुराहरू चाहिँ धेरै ठुलो कन्सेप्टहरू आउँदैन क्या, सानो सानो कुरामा चिप्लिने हो नि त। कतिजना स्टुडेन्टलाई चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्दाखेरि ब्याट्री जोड्नै मन लाग्दैन, यत्तिकै सर्किट हेरेर गरिदिरहेको हुन्छ। अनि त्यो सर्किट हेरेर गर्दाखेरि सिरिज र प्यारलल त्यहाँ इरर भइहाल्छ ब्याट्री नजोड्ने बित्तिकै, अनि एन्सरै अर्को आउँछ होइन। सुजन थापा, डायमिटरको पार्ट डायमिटरमा R/4, माथि पनि आधा जान्छ तल पनि आधा जान्छ, R/2 प्यारलल R/4। सो अब हेर है, अल्टिमेटली कन्क्लुजनको रूपमा आजको क्लासमा हामीले अलिकति इक्विभ्यालेन्ट रेजिस्टेन्सहरू गऱ्यौँ। अब थोरै अलिकति यसको एउटा दुईटा सर्किट अलि अचम्म खालको सर्किट बाँकी छ, त्यो हामी नेक्स्ट क्लासमा गर्छौँ। सो पोखरामा बुक माग्दा कहिले आउँछ भनेर भनेको छु, आज पेमेन्ट गऱ्यो भने आजै गाडीमा आउँछ, आज आएन भने भोलि आइहाल्छ। भोलि बिहानको गाडीमा हाइसमा हालेर पठाइदिने, तिमीले भोलि बेलुका बुक पाइहाल्छ। बुकको प्राइस मेरो EPCM भन्ने बुकको चाहिँ 700 रुपियाँ छ, इन्ट्रान्स फिजिक्स भन्ने बुकको चाहिँ 650 छ है, दुईटा किताब छ मेरो। तर भ्याली बाहिर डेलिभरी गर्नु परेको केसमा एराउन्ड 1000 जति लाग्छ EPCM-लाई। 700 तिमीले बुकको तिर्नुपर्ने हुन्छ, बाँकी 200-300 चाहिँ गाडीको भाडा लाग्छ है, गाडीको चार्ज लाग्छ, भेहिकल चार्ज आफैले बियर गर्नुपर्छ। जहाँ पनि, जहाँ नेपालभरि जहाँमा आउँदा पनि डेलिभरी हुन्छ कि। जस्तो आज मात्रै अब लगभग 20-25 वटा बुक जाँदैछ बेलुका, हिजो बेलुका पेमेन्ट भएको। तिमीहरूले मलाई त्यो इन्ट्रान्स फिजिक्स एन्ड EPCM भन्ने पेजमा मेसेज गर, अनि यहाँ चाहिँ ई सेवाको मैले आइडी दिन्छु, ई सेवामा पेमेन्ट गर्ने बित्तिकै तिम्रो किताब अब बेलुकाको गाडीमा हालिदिइहाल्छ कि।
बेलुका हाल्ने बित्तिकै टाढा टाढा भए पनि भोलि तिमीहरूले बुक पाइहाल्छ। सो पास्ट क्वेसन हेर्ने नहेर्ने आफ्नो भयो। काठमाडौँको हकमा माइती घर लुम्बिनी पिए अगाडिको स्टेसनरी र भोट आइडी पाउँछ। काठमाडौँमा त छिटो आएर इपिसिएम बुक वास्तवमा धेरै बाँकी छैन है, 200 जस्तो किताब मात्रै बाँकी हो। अब 2-3 दिनपछि आउट अफ स्टक नै हुन्छ, किताब पाइँदैन र नयाँ छाप्दा पनि छापिँदैन, किनभने यो वर्ष त्यसरी बाहिरबाट स्टुडेन्टहरू काठमाडौँमा आएको छैन नि त। द्याट्स वाइ चाहिन्छ भने छिट्टो मेसेज गरिहाल्नु, किताब छैन धेरै। कोभिडले गर्दा धेरै प्रिन्ट गरेकै छैन कि, म्याक्सिमम 200 बाँकी होला। 200 त मेरो किताब 2 दिनमै सकिन्छ ताल पऱ्यो। ल सो अब 3 हप्तामा पढेर गर्न सकिन्छ। म चाहिँ ल अब आजलाई यति गरौँ है, बाँकी कुरा हामी नेक्स्टमा गरौँला। यो पेजमा मेसेज गर, म यहाँ रेस्पोन्स गर्छु कि अहिले 10-11 बजी क्लास सकिन्छ, त्यसपछि रेस्पोन्स गर्छु है। अहिले यहाँ कुरा नगरौँ। सो आज क्लास चाहिँ यति गरौँ है त।